आदरणीय दर्शक मित्रहरु, मेरो वॉइस कप यूएसए सीजन वन को प्रत्यक्ष राउंड को पहिलो एपिसोड में म यहाँहरुलाई स्वागत गर्न चाहन्छु। आज इस मंच में यी 12 सुमधुर आवाजहरु प्रस्तुत हुने छन्। यी 12 सुमधुर आवाजहरु हाम्रो सांगीतिक आशा का किरणहरु हुन्। अनि यी 12 प्रतिस्पर्धीहरु हाम्रो सांगीतिक सपना को संवाहक पनि हुन्। हामीलाई विश्वास छ यी आवाजहरु भोलि को नेपाली गीत संगीत को आकाश अनि धरातल में सगौरव प्रस्तुत होने र हामी त्यस दिन गौरव का साथ भन्ने छौं कि वहाँहरुको सांगीतिक आवाज को यात्रा को सुरुआत मेरो वॉइस कप यूएसए सीजन वन को यस मञ्चबाट भएको थियो। विभिन्न प्रतिस्पर्धीहरुलाई पछि पार्दै आज टप 12 सम्म आइपुग्नु भएकोमा म यहाँहरु सम्पूर्णलाई बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु कि यहाँहरुले कडा मेहनत गरेर कड़ा प्रतिस्पर्धा गरेर उत्कृष्ट कला प्रदर्शन गरेर मेरो वॉइस कप सीजन वन को विजेता पनि बन्नु होला। थैंक यू वेरी मच कंटेस्टेंट्स। र दर्शकवृन्द, अब भने म मेरो वॉइस कप यूएसए सीजन वन को मेरो सहसञ्चालिकालाई स्टेज में निम्त्याउन चाहन्छु। सानै उमेरदेखि कार्यक्रम प्रस्तुति में धेरै भन्दा धेरै दर्शकहरुको मन जित्न सफल अनि नेपाली चलचित्र क्षेत्र में पनि आफूलाई कुशल अभिनेत्री को रूप में स्थापित गर्न सफल र त्यो भन्दा बढी अहिलेको नेपालको सबैभन्दा पपुलर रियालिटी शो नेपाल आइडल की होस्ट। सो आई वुड लाइक टू टेक दिस प्राउड मोमेंट टू वेलकम द वन एंड ओन्ली द ब्यूटी विथ द ब्रेन रीमा विश्वकर्मा। नमस्कार, नमस्ते सबैजनालाई, नमस्ते नमस्ते। आई लाइक यु टाई बाई द वे। थैंक यू, थैंक यू। सर्वप्रथम त म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। विदेशी भूमिमा रहेर पनि नेपाली संगीतको समर्थन र उत्थानका लागि यो मेरो वॉइस कप सुरुवात गर्नुहुने एजु स्टुडियोको लागि एकचोटि जोरदार ताली बजाऊ हामी सबैजना मिलेर। एन्ड धेरै धेरै बधाई हाम्रो उत्कृष्ट 12 प्रतिस्पर्धीहरु, युनाइटेड स्टेट्समा रहेका नेपाली भाषीहरु करिब 60 जनाले अडिसन दिनुभएको थियो। उहाँहरु सबैजनालाई उछिनिएर उत्कृष्ट 12 मा पर्न सफल हुनुभएकोमा टप 12 कन्टेस्टेन्टलाई सर्वप्रथम बधाई। धेरै धेरै आई एम मोर देन प्लीज्ड एन्ड अनर्ड टु बी पार्ट अफ दिस शो। थ्याङ्क यू सो मच फर गिभिङ मी दिस अपर्च्युनिटी एन्ड आइ एम स्योर विल एन्टरटेन यू। कार्यक्रमको भर्खर सुरुवात मात्र भएको छ, आजबाट हामी कार्यक्रमको लाइभ खुट्किलामा पुगिसकेका छौँ। वी प्रमिस वी विल एन्टरटेन यू 100%। हाम्रो पक्षबाट पुरा प्रयास रहनेछ र हामीलाई विश्वास छ हाम्रा 12 प्रतिस्पर्धीले आफ्नो प्रतिभा मार्फत यहाँहरूलाई उत्ति नै मन्त्रमुग्ध पार्नुहुनेछ भनेर, होइन प्रजी? एक्ज्याक्टली। र वास्तवमा नै यी 12 प्रतिस्पर्धीहरूको लागि निर्णय गर्ने हाम्रा आदरणीय निर्णायक मण्डलीहरू हुनुहुन्छ र अब भने दर्शकवृन्द, उहाँहरूलाई हामी स्टेजमा निम्त्याउँदैछौँ। सुरु गर्न चाहन्छु एउटा यस्तो व्यक्तित्व जसलाई नेपालको मेचीदेखि महाकाली, तराई, पहाड, हिमाल सबै ठाउँमा मात्र नभएर देश विदेशमा पनि अनि सिंहदरबारदेखि एउटा गरिबको झुपडीसँग उहाँको गीत सुन्ने गरिन्छ, माया गर्ने गरिन्छ, रुचाइने गरिन्छ। म बोलाउन चाहन्छु वरिष्ठ गायक श्री रामकृष्ण ठकालज्यूलाई। धेरै धेरै स्वागत छ यहाँलाई। म दर्शकलाई एकचोटि जानकारी गराउन चाहन्छु, मेरो वॉइस कपको अडिसन राउन्डदेखि नै
तीनजना जजेसहरू हुनुहुन्थ्यो जसमध्येको एक रामकृष्ण ढकालजी हुनुहुन्छ यहाँलाई आफ्नो आसन ग्रहण गर्नुभन्दा अगाडि मैले दुई शब्द राखिदिनु हुन हाउ डज इट फिल अब फाइनली हामी टप 12 मा लाइभ खुड्किलामा आइपुगेका छौँ थ्याङ्क यू रिमा हाम्रो सम्पूर्ण दर्शक महान बाबाहरूलाई म मेरो अभिवादन गर्न चाहन्छु हामीले अडिसन राउन्डबाट छानेर टप 12 अहिले ल्याइपुर्याएका छौँ यो टप 12 राउन्डमा र अब चाहिँ हामी पनि भनौँ न दर्शकहरू सामु अब भिजुअलाइजको रूप होइन भिजुअल्ली आएका छौँ नत्र हामीले चाहिँ अब ब्याकग्राउन्डमै बसेर जज गरिरहेको थियौँ अब चाहिँ हाम्रो कमेन्ट्सहरू यताउताहरू हामी सके जति हामी गर्छौँ र अब यो इन्टरनेसनल होम केयरको प्रस्तुति पहिलोचोटि अमेरिकामा भएको यो नेपालीहरूको रियालिटी सो हो र म आफू एउटा जजको रूपमा यसमा बस्न पाउँदाखेरि मलाई खुसी लागेको छ नेपालका धेरै सोहरू जज गरेको छु रियालिटी सो तर अब यो अमेरिकामा आएर एउटा भनौँ न नेपालीहरू बिच भए पनि यो युएसएमा भइरहेको भनौँ न इन्टरनेसनल्ली चाहिँ भइरहेको सो हो त्यसले गर्दाखेरि खुसी र प्राउड फिल भएको छ सबै कन्टेस्टेन्टहरूलाई म एकदमै वी अल द बेस्ट भन्न चाहन्छु र म आफ्नो सिटमा जान्छु थ्याङ्क यू Please, thank you so much. त्यसै गरी मेरो भोइस कपको अडिसन राउन्डदेखि नै अफ स्क्रिन बसेर हाम्रा कन्टेस्टेन्टहरूलाई जज गर्नुभयो कि एउटा यस्तो सुरिलो आवाज कुनै समयमा हामी उहाँकै गीत गाउँथ्यौँ उहाँकै गीत गुनगुनाउँथ्यौँ र उहाँकै गीतमा मैले पनि कतिचोटि पर्फर्म गरेको छु प्लिज लेट्स वेलकम एकदमै सुरिलो आवाज भयो कि र भेरी ब्युटिफुल एज वेल रिमा गुरुङ होडा Welcome back. Thank you, Rima Ji, for being here with us tonight. Tapai aunu bhayeko ma hamro yes manch le euta mahan pratibha lai pani prapta gareko cha. Kasto lagiraheko cha tapai ko dui shabda? Mero feelings share garnu bhanda pani the most enjoyable thing is America bhariko sampurna state haru ma chhariera baseko hamro Nepali kalakar haru lai समेट्ने जुन काम भएको छ त्यो कामको उपलब्धि देख्दा मलाई एकदमै खुसी लाग्छ र स्पेसली 12 कन्टेस्टेन्ट जुन हामी 60 हामीले छान्दै ल्यायौँ उहाँहरूसँग यसरी जम्का भेट भएर उहाँहरूसँग केही कुरा सिक्नु र हामीले जानेको कुराहरू उहाँहरूसँग सेयर गर्नु द्याट इज द मोस्ट ब्युटिफुल पार्ट अफ द सो जस्तो लाग्छ सो एज अ सम्पूर्ण टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि द ब्युटिफुल पिपल थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी थ्याङ्क यू The pleasure is all ours. Thank you so much. Please make yourself comfortable. Thank you, Rima ma'am. Like, huna ta Bhutani git sangeet ko itihas ka pana haru teti dherai ta awashyak chainan. Tara ti thorai pana haru ma pani euta yesto naam subarna akshar le lekhieko cha. Jo hununcha hamra sangeetkar tatha gayak Shri Arjun Rasaili ji. Welcome back. यहाँले सिटमा बस्न जानु अगाडि मलाई एउटा प्रश्न सोधिहाल्न मन लाग्यो यी 12 कन्टेस्टेन्टलाई त अभियसली हामीले भन्दा राम्ररी यहाँहरूले चिन्नुहुन्छ किनभने अडिसन राउन्डदेखि नै जज गरिराख्नु भएको छ होइन दर्शकले र इन्क्लुडिङ अस आई एम भेरी मच एक्साइटेड होइन के एक्सपेक्ट गर्ने त 12 वाट्स द लेभल अफ पर्फर्मेन्स जुन हामीले 12 ल्याएको छ त्यहाँभित्र धेरै चिजहरू हामीले पनि सिकेको छौँ र मलाई जति लाग्छ जुन हामीले 12 ल्याएको छौँ पक्का पनि ती 12 जुन भाइबिनाहरूले नेपाली सङ्गीत क्षेत्रलाई पनि एउटा के नयाँ चिज दिन सक्नुहुन्छ होला पक्का पनि उहाँहरूबाट केही नेपाली सङ्गीत क्षेत्रमा ठुलो योगदान पुग्छ होला भन्ने आशा गरेको छु अझै भनौँ जुन हामीले सोचेको भन्दा चाहिँ धेरै राम्रो गर्नुहुन्छ होला भन्ने आशा गरेको छु थ्याङ्क यू सो मच हामीले पनि त्यही नै आशा गरेका छौँ प्लिज प्लिज मेक युर सेल्फ कम्फर्टेबल हामीले अघि नै यहाँहरूलाई जानकारी गराएका थियौँ कि मेरो भोइस कपको अडिसन राउन्डदेखि नै अफ स्क्रिन बसेर जज गर्नुहुने 3 जजेसलाई त हामीले वेलकम गरिसक्यौँ आजको यो लाइभ राउन्डबाट भने अर्को 1 जज पनि हामी माझ थपिँदै हुनुहुन्छ एउटा यस्तो सुरिलो आवाज जसलाई जति सुनु उति नै सुनु लाग्छ र पर्सनली माई फेभरेट एज वेल प्लिज लेट्स वेलकम जगदीश समाल हाई
welcome. यहाँलाई हामी नबोली त्यसै जान दिँदैनौँ. हाउ एक्साइटेड आर यु? हजुर आजबाट हाम्रो टिममा जोइन हुनुभएको छ. फर्स्ट अफ अल वेलकम. हाउ एक्साइटेड आर यु? कतिको एक्साइटेड हुनुहुन्छ? पक्कै पनि जुन अनलाइन राउन्डबाट मेरो आदरणीय दाई रामकृष्ण दाई, रिमानदीज्यू अनि अर्जुनज्यूले छानिसक्नु भएको छ दुःख गरेर होइन, अनि यो 12 कन्सल्टेन्ट प्रतिस्पर्धीबाट यो राउन्डमा चाहिँ मलाई पनि जुन अभिभारास दिनुभएको छ पक्कै पनि एकदमै एक्साइटेड छु. अनि आफूले भोगेको कुराहरू, आफूले जानेको कुराहरू सेयर गर्छु होइन. अनि त्यही हो, अब अलरेडी 12 भनेको अलिकति टप नै हुन्छ कम्पिटिसन चाहिँ. उहाँहरूलाई सुन्ने मौका जुन दिनुभएको छ आयोजकलाई धेरै धेरै धन्यवाद, आयोजकवर्गलाई अनि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद. नमस्कार सबैजनालाई. पक्कै पनि रमाइलो हुनेछ हाम्रो भाइ बहिनीले सुन्दाखेरि. थ्याङ्क यू. थ्याङ्क यू सो मच. थ्याङ्क यू जगदीश समाल सर. वास्तवमा नै तपाईँको प्रस्तुतिले, तपाईँको उपस्थितिले हाम्रो कार्यक्रममा सुनमा सुगन्ध नै थपिएको छ. अब भने एउटा यस्तो भनाइ छ नि कि शरणार्थीहरूले आफ्नो देश छोड्दा केवल उसको पोको पतेरो मात्र लिएर जाँदैनन्, उहाँसँग रहेको प्रतिभा पनि सँगै लिएर जान्छन्. यो भनाइको जिउँदो उदाहरण आज हामीसँग हुनुहुन्छ. अमेरिका जस्तो मुलुकमा आएर पनि उहाँले आफ्नो कला कौशलता प्रस्तुत गरेर आफूलाई एउटा सफल व्यक्तित्वको रूपमा स्थापित गरिसक्नु भएको छ. उहाँको सामाजिक संलग्नता, उहाँको सहयोग निरन्तर रहनेछ भन्ने हामी आशा गर्दछौँ. अब भने म अमेरिकन हेल्थ केयर सर्भिसेस र इन्टरनेसनल होम केयर सर्भिसेसका चिफ एक्जिक्युटिभ डिरेक्टर श्री दिल्ली अधिकारीज्यूलाई स्वागत गर्न चाहन्छु. सर धेरै धेरै स्वागत छ यहाँलाई सर्वप्रथम त, एन्ड थ्याङ्क यू सो मच फर इनिसिएसन. यो एउटा राम्रो थालनीको लागि यहाँलाई हृदयदेखि नै सम्पूर्ण टिमको प्रतिनिधित्व गर्दै हामी धन्यवाद दिन चाहन्छौँ. र जानुभन्दा अगाडि वुड यु माइन्ड ड्रपिङ फ्यु अफ युर वर्ड्स प्लिज. थ्याङ्क यू सो मच. यो जुन मेरो भोइस कप रियालिटी सोको सञ्चालिका र यस कार्यक्रमका सञ्चालक ज्यू र यो मेरो भोइस कप युएसएलाई अवलोकन गरेर बस्नुभएका सम्पूर्ण दर्शकबिन, सम्माननीय जजेसहरू र यस कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई धेरैभन्दा धेरै ठुलो सहयोग पुर्याउने सम्पूर्ण म्युजिसियन साथीहरू र यस कार्यक्रमलाई देखावटी रूपमा अगाडि बढाओस् या पर्दा पछाडिबाट सहयोग पुर्याउने विभिन्न हातहरू र विभिन्न मनहरूलाई म सर्वप्रथम मेरो तर्फबाट मेरो न्यानो अभिवादन स्वीकार्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु. र विशेष गरी यो कार्यक्रम यहाँहरूले मलाई दुई शब्द राख्ने मौका त दिनुभयो, सायद दुई शब्दमा नसिद्धिएला जुन कुराहरू यहाँहरू समक्षमा राख्न खोजिरहेको छु. र सर्वप्रथम त मलाई पूर्ण विश्वास छ यो कार्यक्रमलाई अवलोकन गरेर जति पनि दर्शकहरू बसिराख्नु भएको छ, यहाँहरूले जुन यो कार्यक्रमलाई हेरिराख्नु भएको छ, मलाई पूर्ण विश्वास छ फेरि पनि यहाँहरूलाई म मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु. र यहाँहरूको न्यानो माया, यहाँहरूको साथ, यहाँहरूको सहयोग र यहाँहरूको जुन एउटा हौसलाको कारणले गर्दा हाम्रो समाजमा नयाँ र नौला प्रतिभाहरू जन्मिएर दिनानुदिन जान्छन्. जब समाजमा प्रतिभाहरू जहीँ कहीँ फैलिन्छन् तब समाजको विकास हुन्छ. र सबैभन्दा ठुलो उद्देश्य जुन मेरो भोइस कप युएसए, यहाँहरू सबैजनालाई थाहा छ कि विगत 2 मेरो डान्स कप युएसए हामीले सुरुवात गरेका थियौँ यसै एक्रोनबाट. सँगसँगै विगत वर्षदेखि हामीले मेरो भोइस कप युएसए पनि आवश्यकता छ. एउटा हाम्रो समाजका भाइ बहिनीहरूलाई, हाम्रो समाजका नानीहरूलाई, एउटा समाजको सर्वाङ्ग विकासको निम्ति विभिन्न क्षेत्रको आवश्यकता छ. र विभिन्न क्षेत्रको आवश्यकताको एकदमै महसुस गरेर हामीले यो मेरो डान्स कप युएसए सँगसँगै मेरो भोइस कप युएसएलाई पनि सुरुवात गर्ने जुन जमर्को गरेका थियौँ, जुन सोच राखेका थियौँ, र त्यसमा हाम्रो ठाउँबाट, म्यानेजमेन्टको ठाउँबाट, एउटा टाइटल स्पोन्सरको ठाउँबाट, इन्टर
अमेरिका नेशनल होम केयर को ठाउँबाट अमेरिकन हेल्थ केयर सर्विस इन्कर्पोरेशन को ठाउँबाट हामीले जे जति सहयोग को आवश्यकता पर्छ यो कार्यक्रम गर्नको लागि हामी गर्छौं किन भन्दाखेरि हाम्रो निम्ति समाज को विकास नै सबै थोक हो समाज को निम्ति मरि मेट्नु नै सबैभन्दा ठूलो लक्ष्य जीवन को सबैभन्दा ठूलो लक्ष्य थियो त्यसकारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई आज गर्ने भोलि गर्ने दुई दिन गर्ने यानि कि मणि राई र दिल्ली अधिकारी हुँदा मात्र यो कार्यक्रम चलेर जाने सोचले सुरुवात गरेका छैनौँ यो कार्यक्रम जेनेरेसन टु जेनेरेसन जाओस् यहाँ यस्तो खालको एउटा प्रतिभाहरूको चाहिँ जुन एउटा प्रतिभालाई प्रस्फुटन गर्ने यस्तो खालको मैदान जन्मियोस् यो ठाउँमा पनि यानि कि भोलि विश्वका विभिन्न ठाउँमा छरिएर बसेका नेपाली भाषीहरूले आएर यो कार्यक्रममा सहभागी हुने मौका पाउन् र यो एउटा ऐतिहासिक रूपमा बनेर जाओस् एउटा इतिहास बनोस् कि हामी एउटा आफ्नो मातृभूमि आफ्नो देशभन्दा बाहिर रहेर पनि हामीले हाम्रो संस्कृति हाम्रो परम्परा र हाम्रो रीतिथितिलाई संरक्षण गर्न सक्छौँ भन्ने एउटा उदाहरण पनि बनोस् र भोलि गएर भावी सन्ततिलाई कमसेकम यो संसार छोडेर जाँदाखेरि पनि फल्ला फल्ला मान्छेहरूबाट त्यो समयका जुन एउटा सिनियर दाईहरूबाट सुरुवात भएको यो कार्यक्रम आज पनि छ र यो कार्यक्रम मार्फत चाहिँ हजारौँ कला हजारौँ गायकहरू हजारौँ नृत्यकर्मीहरू हजारौँ चाहिँ भोलि गएर चाहिँ राम्रा राम्रा एक्टर एक्ट्रेसहरू जन्मिएर जाउन् भन्ने एउटा ठुलो उद्देश्य राखेर हामीले यो कार्यक्रम सुरु गरेका छौँ र यसमा जति पनि सहभागिता जनाइदिनु भएको छ कन्टेस्टेन्टहरू जतिजना अहिले टप टुवेल्भमा जो जो पढ्नु भएको छ यहाँहरूलाई म मेरो तर्फबाट व्यक्तिगत तर्फबाट इन्टरनेसनल होम केयर एलएलसीको तर्फबाट अमेरिकन हेल्थ केयर सर्भिसिङको तर्फबाट र तमाम अमेरिका र विभिन्न ठाउँमा बसेका नेपाली भाषीको तर्फबाट यहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु यहाँहरू सबैजना विजयी बन्नुहोस् यहाँहरू सबैजनालाई हामी चाहिँ विजयी बनेको हेर्न चाहन्छौँ हाम्रो लागि कोही ठुलो सानो कोही तलमाथि हुनुहुन्न र त्यसरी नै जति यो कार्यक्रममा सहयोग गर्नुभएको छ सहयोग गर्ने सम्पूर्ण साथीहरू मित्रहरू भाइ बहिनीहरू र हाम्रा अग्रजहरू हुनुहुन्छ त्यसरी नै विभिन्न ठाउँबाट विभिन्न परिस्थितिसँग जुधेर यहाँ पाल्नुभएका अतिथिहरू हुनुहुन्छ जजेसहरू हुनुहुन्छ यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट मेरो व्यक्तिगत तर्फबाट संस्थागत तर्फबाट र सामाजिक तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको जिन्दगी यहाँहरूको जिन्दगी एकदमै राम्रो बनोस् हामीसँगको जुन एउटा साथ हामीसँगको एउटा सङ्घर्ष लामो समयसम्म जारी राखोस् भन्ने एउटा कामना पनि गर्न चाहन्छु र यो कार्यक्रम जुन किसिमले जुन सोचले हामीले कुनै पनि एउटा चाहिँ यहाँबाट एउटा व्यवसाय गर्ने उद्देश्यले यो कार्यक्रम सुरु गरेका छैनौँ निस्वार्थ हिसाबमा समाजको प्रगति समाजको उन्नतिको निम्ति यो कार्यक्रम सुरुवात गरेका छौँ र यस कारणले गर्दा यहाँहरू सबैजनाबाट आगामी दिनहरूमा पनि सहयोग समर्थन पाउने आशाका साथ मेरा भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु हस्त नमस्ते थ्याङ्क यू सो मच सर यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु एन्ड आई मस्ट से आई एम रियली इम्प्रेस्ड यहाँको पब्लिक स्पिकिङ स्किल देखेर यहाँसँग पो ट्रेनिङ लिनुपर्ने देखेँ मैले अहिले एक्ज्याक्टली वास्तवमा नै उहाँको भनाइको मुख्य आशय भनेको यो कार्यक्रम एउटा इतिहास बनेर जाओस् भन्ने थियो र म उहाँलाई यो पनि भन्न चाहन्छु कि यदि यो कार्यक्रम इतिहास बनेर गयो भने त्यो इतिहासले तपाईँलाई कहिले बिर्सिने भने अवश्य पनि छैन साँच्चै नै विदेशी भूमिमा बसेर साङ्गीतिक जगतमा भविष्य खोजिरहेकाहरूका लागि मेरो भोइस कप इज द राइट प्लेटफर्म तर भनिन्छ नि सपना देखेर मात्र हुँदैन त्यसलाई पुरा गर्ने आँट पनि हुनुपर्छ र मेरो भोइस कपको सपनालाई पुरा गर्नका लागि थुप्रै सिन र अनसिन फोर्सेसहरू लागि पर्नु भएको छ अघि हाम्रो आजका चिफ गेस्ट दिल्ली सरले हाम्रो म्युजिसियनको कुरा त उठाइहाल्नु भयो आई विल कम ब्याक टु यु बट बिफोर द्याट म कुरा गर्न चाहन्छु हाम्रा स्पोन्सर्सहरूको जसले आजको यो कार्यक्रमलाई पूर्ण रूप दिनका लागि स्रोत र साधन जुराइदिनु भयो आजको हाम्रो टाइटल स्पोन्सर रहेको छ इन्टरनेसनल होम केयर एलएलसी र यसै गरी को स्पोन्सर्सहरूमा हुनुहुन्छ अमेरिकन हेल्थ केयर सर्भिसेस इन्कर्पोरेसन त्यसै गरी को स्पोन्सरमा जोसिमाल ज्वेलर्स रोचेस्टर न्युयोर्क साथसाथै पाथिवाला ज्वेलर्स कोलम्बस ओहायो एरी इन्सुरेन्स एन्ड गौतम इन्सुरेन्स एजेन्सी Evangelina Tax Services, Columbus, Ohio. Keller Williams Realty, Akron, Ohio. Asian Fashion, Columbus, Ohio. Fashion Raycon, Columbus, Ohio. Thank you very much. Hamra prayojakharulai. Yaharuko sahayogle, hamro karyakramko star badhne awashyak cha ra sampurnalai hami feri pani
मनबाटै हृदयबाटै हार्दिक कृतज्ञ हुन चाहन्छौँ। र अब भने हामी लाग्दैछौँ आजका हाम्रा वाद्यवादक टिमतर्फ। एक्ज्याक्टली, यी हातहरू यी कलाहरूले हाम्रो कार्यक्रमको माहौल नै अर्को बनाउनेछन्। र म सुरु गर्न चाहन्छु एउटा यस्तो व्यक्तित्व जसले स्वर्गीय आदरणीय नारायण गोपालदेखि अहिलेका हाम्रा सामु रहनुभएका रामकृष्ण ढकाल सरकोसम्म गीतहरूमा आफ्नो धुन प्रस्तुत गरिसक्नु भएको छ। सायद दर्शकबिन तपाईँहरू उहाँहरूको गीत सुनेर कुनै बाँसुरीको धुनमा मन्त्रमुग्ध हुनुभएको छ भने या कहिले भार बिहोल भएर आफूलाई पीडामा भएको बेलामा पनि सुन्नुभएको छ भने त्यो कसै अरूको नभएर एकजना यस्तो व्यक्तित्वको हुनुहुन्छ। सो प्लिज वेलकम द लेजेन्ड अफ नेपाली म्युजिक इन्डस्ट्री, वरिष्ठ सङ्गीतकार अनि बाँसुरी वादक, आदरणीय श्री सुशील विश्वकर्म सर। त्यसै गरी नेपाली साङ्गीतिक जगतमा अझ विशेष गरी सङ्गीतकर्मीहरू बिच एकदमै फ्यामिलियर नेम, अझ उहाँलाई त स्टार तबला वादक भन्दा पनि हुन्छ। लेट मी इन्ट्रोड्युस वरिष्ठ तबला वादक, नेपालमा उहाँलाई जाकिर हुसैन अफ नेपाल भनेर पनि चिनिने गरिन्छ, प्रमोद उपाध्यायज्यू। र यसै गरी लिड गिटारमा हुनुहुन्छ, हामी उहाँलाई द जिमी हेन्ड्रिक्स अफ आवर कम्युनिटी पनि भन्छौँ, मिस्टर विष्णु सुनार। त्यसै गरी अक्टोप्याडमा अब कति अरूको मात्र परिपूरक लिइराख्नु, उहाँ आफ्नै नामले परिचित हुनुहुन्छ, विकास रायजी हो। आफ्ना दुई हातले हजारौँ किसिमको धुन निकाल्न सक्ने मादल वादक हुनुहुन्छ श्री इन्द्रा लामिछानेज्यू। त्यसै गरी ढोलकमा हुनुहुन्छ टेक दुधराजी हो। यसै गरी किबोर्डमा हुनुहुन्छ श्री डेभिड ढकालजी। That's an interesting name. Exactly. Right? त्यसैगरी किबोर्डमै साथ दिँदै हुनुहुन्छ गणेश गजमेरज्यू। अनि बेस गिटारमा हुनुहुन्छ अल द वे फ्रम एटलान्टा जर्जिया रोमिहाङ राई। र पर्कसनमा हुनुहुन्छ राजेश त राजेश हमाल होइन, राजेश तामुज्यू। त यो त थियो हाम्रा सङ्गीतकारहरू सङ्गीतकर्मीहरूको परिचय। अब भने दर्शकबिन पर्खाइको घडीको अन्त्य भएको छ, होइन त रिमाजी? पक्कै पनि, मलाई जी नभन्दा हुन्छ, रिमा मात्रै भन्नुहोस् न, द्याट साउन्ड्स मोर कम्फर्टेबल। ओके, नो प्रब्लम। त अब भने हामी धेरै कुराकानीलाई बन्द गरेर थोरै प्रस्तुतितर्फ अगाडि बढ्दैछौँ। यहाँहरूलाई जानकारी गराइहालौँ, आजको यो लाइभ राउन्डबाट भने 50% हाम्रो जजेसको भर्डिक्ट काउन्ट हुन्छ भने अबको को कन्टेस्टेन्टलाई अगाडि लाने भन्ने जिम्मेवारी यहाँहरूमा पनि डिपेन्ड हुन्छ। 50% भोटिङमा अब निर्धारित हुन्छ कि को कन्टेस्टेन्टको यात्रा अगाडि बढाउने भनेर। वास्तवमा नै अनि त्यो भोटको आधारमा र निर्णायक मण्डलीको अङ्कको आधारमा हामीले चारजना प्रतिस्पर्धीहरूलाई आउँदो हप्ता यस मञ्चबाट बिदाई गर्नुपर्ने हुन्छ। लेडिज एन्ड जेन्टलमेन, हियर वी गो। पहिलो प्रस्तुति आउँदैछ सिन्सिनेटी ओहायोबाट सान्था काफले, अनि वारन ओहायोबाट राम बिस्वा। इन्जॉय। नेपाली हामी रहौला कहाँ, माटो र पानी पहिलो धाना
को झाली ले पैसा को तलमा नचौला कहाँ मादलै नरही मादलै नरही मादलै नरही नेपाली हामी रहौला राम हामीलाई त यहाँहरूको प्रस्तुति मन पर्यो होइन अब आजबाट यहाँहरूले हाम्रो जजेसको अगाडि प्रस्तुति गरिरहनु भएको छ बट बिफोर आई गो टुवर्ड्स दि जजेसको कमेन्ट लिनुभन्दा अगाडि शान्ताजी तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो हजुर कसले केटीको नाम राखिदिएको तपाईँको यो त नाम राख्ने मान्छेलाई सोध्नु पर्ला कसले राखेको थाहा छैन तपाईँको नाम खासै थाहा भएन पत्ता लगाउनुहोस् है म नेक्स्ट टाइम पनि सोध्छु हजुर हुन्छ स्योर अहिलेलाई भने चाहिँ मुभिङ अन टुवर्ड्स अब मैले सुरु गर्न चाहेँ यो साइडबाट लेफ्ट साइडबाट सुरु गरौँ किनभने आज पहिलोचोटि हाम्रो कन्टेस्टेन्टलाई सुन्दै हुनुहुन्छ जगदीश समाल सर प्लिज सर्वप्रथम त एकदमै खुसी लाग्यो राष्ट्रिय गीत सुन्न पाउँदा यसरी तर दुईजना भित्र नै जुन एउटा पोटेन्सियल चाहिँ मैले देखेँ होइन दुईजनाकै राम्रो छ एक किसिमले तर केही केही कुराहरू जस्तै प्रनाउन्सिएसनको कुरा जस्तो नेपाल लै लै भन्ने शब्दलाई तपाईँले ली जस्तो लागिरहेको थियो मलाई कता कता होइन अनि अलिकति त्यो त भइ नै हाल्छ अलिकति सुरमा अलिकति ध्यान दिनु होला दुईजनाले नै सुर र ताल भनेको त मेजर कुरा नै भइहाल्यो त्यो त त्यसमा अलिकति ध्यान दिनु होला अनि प्रनाउन्सिएसनलाई अलिकति ध्यान दिनु होला त्यही भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ आजलाई हजुर थ्याङ्क यू त्यो दुवैजनाको लागि थियो कि दुवैजनालाई भनेको दुवैजनाको मैले त्यही नै देखेँ होइन प्रनाउन्सिएसन वाइज मैले शान्ताको अलिक बेटर देखेँ सुर वाइज चाहिँ मैले हाम्रो राम भाइको अलिक बेटर देखेँ अलिकति शान्ता भाइले सुरमा ध्यान दिनुहोला हजुरले चाहिँ प्रनाउन्सिएसनमा ध्यान दिनु होला थ्याङ्क यू थ्याङ्क यू जगदीश सर रिमा म्यामको मूल्याङ्कन कस्तो रह्यो त मूल्याङ्कन भन्नुभन्दा पनि यो टप ट्वेल्भमा आउनुभएको हाम्रो फर्स्ट कन्टेस्टेन्टहरू दुईजनाको डुएट प्रस्तुत गर्नुभयो उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु शुभकामना पनि भन्न चाहन्छु र अस्तिदेखि नै हामीले चाहिँ अनलाइन जजमेन्ट गर्दाखेरि पनि लाइक हाम्रो दर्शक श्रोताहरूले चाहिँ जजमेन्ट जजेसहरूको कमेन्ट कहिले गर्ने हो जजेसहरूको कमेन्ट चाहिँ हामीले कहिले हेर्न पाउने हो भन्ने खालको कमेन्ट्सहरू हामीले पनि हेऱ्यौँ तर त्यति बेला चाहिँ अब अनलाइनमा त्यो लेखेर कमेन्ट गरिराख्नु त्यो पोसिबल पनि हुँदैन थियो सो वी डिडन्ट डु द्याट तर अब अहिले चाहिँ यो हाम्रो कमेन्टभन्दा पनि उहाँहरूको लागि सल्लाह सुझाव हो उहाँहरूको भविष्यमा केही हाम्रो हामीले सिकेको कुराहरू उहाँहरूसँग सेयर गर्दा चाहिँ उहाँहरूलाई केही पोजिटिभ रूप आउँछ कि युजफुल हुन्छ कि भन्ने हिसाबले मात्रै हो सो दे डिड देयर बेस्ट एकदमै राम्रो लाग्यो र राष्ट्र गीतको यो अब पहिलो राउन्डमा पहिलो सङ थियो एकदमै हामीलाई त एकदमै बाहिर टाढा नेपालबाट टाढा बसेर पनि नेपाली गीतहरू यसरी गाउनु पाउनु उहाँहरूको हाम्रो नेपाली वेशभूषामा हेर्न पाउनु भनेको एकदमै खुसीको कुरा हो यहाँहरूलाई बधाई छ र सिङ्गिङको कुरा गर्ने हो भने चाहिँ अलिकति भाइब्रेसन हाम्रो आई अग्री विथ यु द ब्युटिफुल एन्ड गर्जियस रिमा जुनियर है हामी दुईजना एउटै नाम पऱ्यो I'm so blessed to have your name. हामी दुईजनासँगै मलाई मलाई कस्तो लाग्थ्यो भने लाइक सन्त मैले पनि त्यही सन्त नै भनेर अहिलेसम्म चाहिँ यति यो 60-जनाबाट 12-जनासम्म आउँदा पनि सन्त नै मैले ऊ गर्थेँ प्रनाउन्स गर्थेँ बट देन यहाँ भर्खरै मैले सिकेँ शान्त नै रहेछ उहाँ उहाँ त्यति शालीन हुनुहुन्न सन्त होइन उहाँ शान्ता चाहिँ पढ्नुभयो त्यही भनेर उहाँको चाहिँ अलिकति सेकी छ किनभने टायर्ड पनि हुनुहुन्छ होला नेक्स्ट टाइम चाहिँ अलिकति भाइब्रेसन कन्ट्रोल गर्नु होला बाँकी तपाईँको सिङ्गिङ एकदमै राम्रो छ अझै प्र्याक्टिस गर्नुहोस् अझै मेहनत गर्नुहोस् र हाम्रो राम विश्व भाइको चाहिँ सिङ्गिङ पोटेन्सियल एकदमै राम्रो छ तर हजुरको स्वर चाहिँ एकदमै सफ्ट छ त्यसलाई चाहिँ अलिकति बोल्ड बनाउने कोसिस गर्नुहोस् आउँदो राउन्डहरूमा चाहिँ एकदमै राम्रो गर्नुहोला अल द बेस्ट थ्याङ्क यू ओके अब भने मुभिङ अन टुवर्ड्स हाम्रो रामजीको पर्फर्मेन्स हाम्रो जजमध्येको रामजीलाई चाहिँ कस्तो लाग्यो भनेर नाम त हाम्रो पनि मिल्छ
तर मेरो त झन् यति मिल्छ कि कहिलेकाहीँ बाटो हिँड्दाखेरि मलाई बोलाएको हो कि अरूलाई थाहै हुँदैन होइन त्यसले गर्दाखेरि हाम्रो त्यो त्यो लटको नामहरू चाहिँ धेरै होइन भगवान्सँग रिलेटेड हुने गर्दथ्यो अब कमेन्ट्सको कुरा गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने तपाईँहरूलाई एकदमै पर्टिकुलर यो राम्रो यो नराम्रो भन्दा पनि एउटा तपाईँहरूले मलाई लाग्छ अब लाइभ यसरी पहिलोचोटि सायद गाइरहनु भएको छ अनि त्यो डुएट गाइरहनु भएको छ अनि एकदमै छोटो समयमा तयारी गर्नुभएको छ र त्यो एउटा सिङ्क्रोनाइज लाइक त्यो त्यस कोअर्डिनेसनको पनि ऊ देखिरहेछ होइन त्यसले गर्दाखेरि पनि एउटा अहिलेको बेला भने कस्तो लाग्छ भने मलाई अब हामीले गर्ने दिने पोइन्ट्स जजमेन्ट गर्ने त्यो त भइ नै हाल्छ तर एज अ कमेन्ट चाहिँ तपाईँहरूले मलाई लाग्छ हामीसँग भएको केही कुराहरू सिक्ने यो यहाँ आउँदाखेरि जुन कुरा बाहिर तपाईँहरूले सिक्नलाई धेरै लाग्छ तर यस्तो खालको प्लेटफर्म जुन हुन्छ मेरो भोइस कप जुन चाहिँ पहिलोचोटि अब अमेरिकामा नेपाली रियालिटी सो यसरी भइरहेको छ यो स्केलमा इन्टरनेसनल होम केयरले एउटा भनौँ न त्यो प्लेटफर्म तपाईँहरूलाई दिएको छ त्यसको सदुपयोग गरेर हाम्रो एउटा अनुभवलाई तपाईँहरूले सिक्ने र आफ्नो एउटा म्युजिकल करियरमा त्यसलाई होइन युज गर्ने जस्तो लाग्छ मलाई र गायकीको कुरा गर्दाखेरि अब हाम्रो शान्त भाइको सिङ्गिङमा चाहिँ मलाई हाम्रो जगदीश भाइले भने जस्तै तपाईँको सिङ्गिङमा ब्राइटनेस छ तर अलिकति तपाईँको अब स्वर पनि मलाई लाग्छ अलिकति अलिक भासिरहे जस्तो पनि लाग्यो अनि तपाईँले घुम्ने ठाउँहरूमा चाहिँ तपाईँले प्र्याक्टिस गर्नुपर्छ होइन नर रामी यो घुम्ने चिजहरू छ नि नर र नर र यो चिजहरू होइन त्यो अलिकति रस आइरहेको थियो त्यति प्रपरली आएको थिएन तर भोइस तपाईँको ब्राइट छ अनि फ्युचर पनि ब्राइट छ होइन अब हाम्रो राम विश्वजीको तपाईँको चाहिँ लाइक फिल्डमा गाउनुहुन्छ तपाईँले फिल्डमा डुबेर तर के भने कहिलेकाहीँ अब गीतको मुड अनुसार भनौँ न हामीले ब्यान्डसँग गाउँदाखेरि टाइमिङको चिजहरूलाई पनि त्यतिकै ध्यान दिनुपर्ने हुन्छ कहिलेकाहीँ हामीले कस्तो हुन्छ भने एक्लै गाइरह हुन्छौँ अनि विदाउट टाइमिङ गाउँदाखेरि एकदम एडलिप जस्तो मात्रै गाइरह हुन्छौँ अनि त्यही चिज ब्यान्डसँग गर्दाखेरि चाहिँ त्यो टाइमिङ अलिकति प्रपर आउँदैन झुल्छ त्यसले गर्दाखेरि हामी समयसँग हामी चल्ने हो हामीले समयलाई चलाउने होइन त्यो चिज चाहिँ ब्यान्डले गर्छ त्यसले गर्दाखेरि त्यो कोअर्डिनेसन तपाईँहरूले याद गर्नुहोला र गीतको अब तपाईँहरू बुझ्ने लेभलमा पुग्नु भएको छ जस्तो मलाई लाग्छ शब्दमा अलिकति तलमाथि भएको थियो होइन एउटा फर्स्ट अन्तरामा के थियो त्यो सम्झनै नरहेको त्यो होइन त्यो के लाइन थियो त्यो होइन फर्स्टको जुन अन्तरा थियो फर्स्टको अन्तरा के थियो भन्नुहोस् त त्यो शब्द के थियो गाह्रै भन्दा पनि हुन्छ तराई हाम्रो सुनका टुक्रा हिमाल हिराको होइन त्यसपछि ए कहाँबाट सम्झना रहेछौ हेर्छौ सम्झनै न तपाईँले अर्कै के गाउनु भएको थियो होइन त्यो चिजहरू चाहिँ लाइक रिपिटली सुन्ने अब हिजो आज त इन्टरनेटमा धेरै चिजहरू हेर्न पाइन्छ त्यो चाहिँ प्रपर यति राम्रो शब्द यो त एउटा एकदमै भनौँ न यस्तो चाहिँ नि एउटा छाप बोकेको गीत हो होइन त्यसलाई त्यो अरू अडियन्सलाई पनि त्यो कुरा याद भइरहेको हुन्छ अनि तपाईँहरूको त्यो एउटा कमजोरी त्यहाँ देखिन्छ त्यसले गर्दाखेरि त्यो चिजलाई याद गर्नुहोला बाँकी त अब के भनौँ तपाईँहरूलाई एकदमै अल द बेस्ट नेक्स्ट राउन्डको लागि रिमाजीलाई के भन्छ त्यसलाई गड ब्लेस यु थ्याङ्क यू रामकृष्ण सर राष्ट्रकवि श्री माधव प्रसाद घिमिरेज्यूको शब्द अनि महान सङ्गीतकार अनि गायक श्री नाति काजीज्यूको कालजयी गीत गाउनु आँट गर्नु नै एउटा महान चुनौती हो यो चुनौतीको सामना कसरी गरे त यी युवा गायकहरूले अर्जुन सर सबैभन्दा पहिला त म दुवैजना लाई म शुभकामना दिन चाहन्छु प्रस्तुति राम्रो छ तर दुवैजनाले ध्यान दिनुपर्ने कुराहरू स्पेसली सन्त भाइले आफ्नो भोइसको जुन ब्यालेन्सलाई त्यसलाई मेन्टेन गर्नुहोला कति ठाउँ अलिकति ब्राइट भइरहेको छ कति ठाउँ अलिकति स्लो भइरहेको छ र उच्चारणलाई अलिक ध्यान दिनुहोला राम भाइको जुन सिङ्गिङ छ जुन फिलिङ्समा गाउनुहुन्छ त्यो चिज सँगसँगै तपाईँलाई आफ्नो सिङ्गिङको अलिकति भनौँ पावरलाई अलिकति खुलेर गाउने प्रयास गर्नुहोला र उच्चारणलाई ध्यान दिनुहोला टाइमिङलाई ध्यान दिनुहोला
बाकी कुराहरू एउटा गायकले अलिकति एउटा जान्नु पर्ने कुरा चाहिँ गीत आफूले म कुन गीत गाउँदैछु भन्ने कुरालाई ध्यान दिनु पर्यो। राष्ट्रगाना म किनभने म राष्ट्रगाना गाउँदा गाउँदै उठेको मान्छे हो, म सबैभन्दा धेरै राष्ट्रगाना गाउँछु अनि मसँग त्यो कतिवटा चिजहरू भएको हुनाले राष्ट्रगाना गाउँदाखेरि अलिकति धेरै ध्यान दिएर फिलिङ्समा डुबेर गाउनु होला र बाँकी कुराहरू जुन अरू गीत गाइन्छ शब्दले बोलेको चिजहरूलाई सङ्गीतले प्रस्तुत गरेको चिजहरूलाई समातेर गाउने प्रयास गर्नुहोला। मेन कुरो शब्दलाई ध्यान दिनुहोला, सुरलाई ध्यान दिनुहोला। दुवैजनालाई अल द बेस्ट। थ्याङ्क यू। थ्याङ्क यू सो मच। जानुभन्दा अगाडि तपाईँको नाममा यहाँ सबैलाई कन्फ्युजन भएको जस्तो लाग्यो कि कसैले शान्त कसैले शान्ता भनिराख्नु भएको छ, खास के हो तपाईँको नाम चाहिँ? जसलाई जे मनपर्छ त्यही भन्दा हुन्छ होला। शान्तै म चाहिँ शान्तै प्रिफर गर्छु। शान्त हजुर, शान्ति त होइन नि? होइन। ए ल ठिक छ, त्यसो भए नाम कसले राखेको त थाहा छैन, थाहा छैन, पत्ता लगाएर आउनुहोस् ल अर्को पालि। थ्याङ्क यू सो मच फर द लभली पर्फर्मेन्स। प्लिज धेरै आत्तिनु, नर्भस भएर पसिना आए जस्तो छ, ब्याक स्टेज गएर अलिकति कम्फर्टेबल भएर बस्नुहोस् है सर। थ्याङ्क यू। ए जानुभन्दा अगाडि भोटिङ चाहिँदैन तपाईँहरूलाई? चाहिन्छ, जे भन्यो त्यही गर्नु हुँदो रहेछ। तपाईँ सबैजनालाई नमस्कार। अनि तपाईँको माझमा मैले आज राष्ट्रिय गाना गाउने प्रयास गरेको छु। अनि यदि तपाईँहरूलाई तपाईँहरूले मलाई नेक्स्ट राउन्डमा देख्न चाहनुहुन्छ भने अनि यदि तपाईँहरूलाई मेरो गायकी मन पऱ्यो भने तपाईँहरूले MBC 1.10 टाइप गरेर 21,000 सेन्ड गरिदिनु होला प्लिज। थ्याङ्क यू। थ्याङ्क यू मिस्टर राम। र हाम्रा गायक रामको गायकीलाई वनवास जानबाट रोक्न यो यहाँहरूको ठुलोभन्दा ठुलो सहयोगको आवश्यकता छ। सहयोग गर्नका लागि यहाँलाई भोट गर्नुहोला। भोट गर्ने कोड रहेको छ MBC 1.10 10 रहेको छ कोड हाम्रा राम विश्वास। सेन्ड इट टु 21,000 शान्त शान्ता अब मिलाएर आफै बुझ्नुहोस् तपाईँको। इट्स यो टर्न फर द भोट अपिल। हजुर, सर्वप्रथम सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु र मलाई म्युजिकमा वाद्यवादकमा साथ दिनुहुने सम्पूर्ण मेरा म्युजिसियन अग्रजहरूमा नमन गर्न चाहन्छु सबैजनालाई र जजहरूमा पनि म नमन गर्न चाहन्छु सबजनालाई र हजुरहरूलाई यो मेरो प्रस्तुति मन पऱ्यो भने आज मैले गाएको यो गीतका रचनाकार हुनुहुन्छ माधव प्रसाद घिमिरे र यस गीतलाई सङ्गीत दिनुभएको छ नातिकाजीज्यूले र स्वर पनि दिनुभएको छ नातिकाजीज्यूले र यस गीतलाई हामी दुई भएर निभाउने प्रयास गरेका छौँ। हजुरहरूलाई हाम्रो प्रस्तुति अथवा मेरो प्रस्तुति मन पऱ्यो र मलाई अर्को लेभलमा देख्न चाहनुहुन्छ यहाँहरूले भने प्लिज गो टु यर म्यासेज बक्स टाइप MBC 1.11 एन्ड सेन्ड इट टु 21,000। फेरि पनि तपाईँहरू आफ्नो म्यासेज बक्समा गई हजुरहरूले लेख्नुपर्ने हुन्छ MBC 1.11 र सेन्ड गर्नुपर्ने हुन्छ 21,000। हजुर धन्यवाद। शान्तजी कति राम्रो बोल्नुभएको। थ्याङ्क यू। बट यु नो वाट, तपाईँ बोलीमा होइन गीतमा चाहिँ ध्यान दिने गर्नुहोस् है, बोल्ने काम चाहिँ हाम्रो हो, राइट? थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। प्लिज मेक युर सेल्फ कम्फर्टेबल। आजको यो पहिलो प्रस्तुति हेरेर यहाँहरूले थाहा पाइसक्नुभयो आज डुएट पर्फर्मेन्स हुँदैछ र डुएटमा पनि हामी आज राष्ट्रिय गीतहरूलाई प्राथमिकता दिँदैछौँ। मुभिङ अन टु वर्ड्स अनदर पर्फर्मेन्स, प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ लुइभिल केन्टकीबाट करण राई र एक्रोन ओहायोबाट प्रकाश सिलवाल। जसो घर जे भन जता सुके लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो घर जे भन जता सुके लैजाऊ मलाई, यो मन त मेरो नेप
नेपाली हो मलाई गर्व छ हाम्रो पुर्खाले कति बेथाहरू सहेर कति बेथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ जसो गर जे भन जता सुके लैजाऊ मलाई यो मन त मेरो नेपाली हो दिन्छ न त सुनको दराजुमा बेकिदिन्छ न नै लडाइँको मैदानबाट भागिदिन्छ न त सुनको दराजुमा बेकिदिन्छ आफ्नै कर्ममा अटल रहने आफ्नै पसिनामा विश्वास राख्ने यो मन त मेरो नेपाली हो भरोसामा बाँचिदिन्छ न त आफ्नो अधिकारलाई लुट्न दिन्छ न नै अरूको भरोसामा बाँचिदिन्छ न त आफ्नो अधिकारलाई लुट्न दिन्छ इमान जे चम्किलो सफा छ छाती आकाश जे फिजिएको विचार छ विशाल यो मन त मेरो नेपाली हो जसो गर जे भन जता सुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो जसो गर जे भन जता सुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो मलाई गर्व छ हाम्रो पुर्खाले कति बेथाहरू सहेर कति बेथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ जसो गर जे भन जता सुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो जसो गर जे भन जता सुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो वास्तवमा यो गीतले भने जस्तै सात समुद्र पारीको आधुनिक देश अमेरिकामा रहेर पनि हामी हाम्रो कला संस्कृति साहित्य अनि विशेष गरी आफ्नो नेपालीपन भने कहिले पनि बिर्सेनै छैनौँ वेल द्याट्स द फन पार्ट बट द फ्याक्ट इज करण एन्ड प्रकाश हुन त हामीलाई म्युजिकको बारेमा त्यस्तो टेक्निकल नलेज त छैन
बट एज एन अडियन्स श्रोता बनेर आजको यहाँको प्रस्तुति सुन्दा पनि एकदम क्लियरली थाहा भइरहेको थियो करण तपाईँको टाइमिङमा प्रब्लम भइरहेको थियो एन्ड प्रकाश तपाईँले लिरिक्स एकदम डामाडोल गरिराख्नु भएको थियो सेइङ द्याट म हाम्रो जजेस र दर्शकलाई के रिमाइन्ड गराउन चाहन्छु भने करण र प्रकाशले आजको प्रस्तुतिमा दे ट्राइड समथिङ अन द स्पट फ्यु चेन्जेसहरू गर्नुभएको थियो त्यो कारणले गर्दा पनि अलिकति हडबडाउनु भयो त्यो चिजलाई कन्सिडर गरेर लेट मी हियर इट फ्रम द जजेस वाट दे हेभ टु से लेट मी स्टार्ट विथ रिमाजिङ प्लिज इट्स अ डुएट राउन्ड एक्चुली है डुएट राउन्डमा हामीले हेर्न खोजेको नै कम्बिनेसन हो कोअर्डिनेसन हो डुएट भन्ने बित्तिकै वी अलवेज लुक फर कोअर्डिनेसन बिट्विन इच अदर द पर्फर्मेन्स बिट्विन इच अदर त्यो कुरा चाहिँ मिसिङ थियो होइन हुन त अब प्र्याक्टिसमा उहाँहरूको अब अलिकति त्यसरी नै प्र्याक्टिस गर्नुभयो होला अर हामी पनि ग्रुमिङमा चाहिँ लाइक उहाँहरूलाई हाम्रो ग्रुमिङ पुगेन होला सपोर्ट भएन होला बट देन त्यो कुरा चाहिँ एकदमै एज अ ग्याप देखियो दुईजनाको बिचमा र एज यु अल्सो सेड लाइक टाइमिङ चाहिँ एकदमै करणको बिकज हि इज अ भेरी गुड सिङ्गर पर्फर्मेन्स एकदमै राम्रो पर्फर्मर हो र उसको एज अ प्याकेज एकदमै राम्रो छ हो होइन पर्फर्मेन्स गर्ने स्टेज पर्फर्मेन्स एकदमै राम्रो लागेको मान्छे हुँदाहुँदै पनि हि मिस द टाइमिङ टुडे र प्रकाशको चाहिँ अब उहाँको चाहिँ लिरिक्स अलिकति बिर्सिने त्यो उहाँले ठाउँ ठाउँमा बिर्सिनु भयो सो अब एक्सक्युज गर्ने भने दे आर भेरी पोटेन्सियल भएको आर्टिस्टहरू हो सो लिसनर्सहरूलाई श्रोताहरूलाई नि म त्यही भन्न चाहन्छु कि उहाँहरूको इफ दे लाइक द पर्फर्मेन्स उहाँहरूलाई एक्सक्युज गरेर चाहिँ उहाँहरूलाई अगाडि बढाउन मद्दत गर्नुहोला द्याट्स अल द बेस्ट थ्याङ्क यू मैले यही प्रसङ्गमा जोड्न चाहे सधैँ हँसिलो देखिने राम सरको एक्कासी हाँसो नै गायब भयो वाइ इज द्याट यस्तो छ अब कस्तो भने म्युजिकमा चाहिँ एकदम चिन्तित भइन्छ कि अनि उहाँहरू भनेको एउटा भनौँ न म्युजिकको एउटा जुन भविष्य हो अनि उहाँहरूले राम्रो प्रस्तुति दियो भने यसै खुसी भएर आउँछ अनि हुन्छ नि अलिकति गऱ्यो भने मन अलिकति दुखे जस्तो हुने अनि कहीँ बिग्रिएला कि भन्ने खालको चिन्ताले गर्दा सायद होला होइन र अब लाइक अब रिमाले भने जस्तै अब जस्तो हामीले उहाँहरूलाई अडिसन राउन्डबाट हामीले उहाँहरूलाई जज गर्न भनौँ न अगाडि बसेर जज गर्न पाएनौँ त्यो भएको भए उहाँहरू धेरै ग्रुमिङ भएर माथि जानुहुन्थ्यो उहाँहरूले एट ए टाइम एकदमै अन द स्पट यो गरिराख्नु परेकोले पनि उहाँहरूको कन्फिडेन्स लेभल अलिकति लो छ तर अब त्यो दर्शकहरूले त्यो कुरालाई चाहिँ बुझिदिनु होला तर त्यति हुँदाहुँदै पनि एउटा जज गर्ने कुरा त गर्ने पनि पर्छ मलाई दुईजनाको उसमा चाहिँ लाग्छ जस्तै भनौँ न कोअर्डिनेसन पनि डुएट सङहरूमा अलिकति अल्टरनेटिभ भएको भए अझै मजा आउँथ्यो सोलो पार्ट भन्दा पनि त्यो हुँदाहुँदै पनि के भयो भने करण भाइको चाहिँ तपाईँको एकदमै प्याकेज तपाईँ हुनुहुन्छ सिङ्गर सबै तपाईँको प्रेजेन्टेसन यति राम्रो छ तर टाइमिङ एउटा यस्तो चिज हो जुन चाहिँ नि अब कन्सिडर हुन सक्दैन सुर ताल भनेको सबैभन्दा अगाडि आउँछ त्यसपछि मात्रै हामीले अरू चिजहरू तपाईँहरूको चाहिँ पर्फर्मेन्स तपाईँहरूको चाहिँ एउटा होइन प्रस्तुति गर्ने तरिकाहरूलाई हामीले चाहिँ हेर्ने हो तपाईँले टाइमिङलाई चाहिँ एकदमै सुधार्नुपर्छ जुन एउटा स्टार्ट गरेपछि त्यसको फुल बार तपाईँ होइन गएपछि मात्रै त्यसलाई अर्को नेक्स्ट सुरु गर्ने दुई तिन ठाउँमा तपाईँको त्यो चाहिँ उद्देख्य त्यो कमजोरी नै हो त्यसलाई तपाईँले सुधार्न भोलिको दिनमा तपाईँले सुधार्नुपर्ने हुन्छ र हाम्रो प्रकाश भाइको चाहिँ तपाईँको सिङ्गिङ पोटेन्सियल राम्रो छ तर त्यति हुँदाहुँदै पनि कन्फिडेन्स लेभल अलिकति कम पाएँ मैले अब तर तपाईँहरूको लास्ट आवरमा गीत चेन्ज भएको पनि मैले थाहा पाएँ तपाईँहरू अर्कै गीत कुनै गर्दै हुनुहुन्थ्यो त्यो गीतमा अलिकति कम्प्लिकेसन आएर तपाईँले चेन्ज गर्नुभयो तर त्यो पनि एउटा च्यालेन्जेस नै हुन्छ त्यसलाई आफूले निभाउनु पर्ने हुन्छ आउँछ यस्तो फेजहरू अब त्यो चिजलाई बेटर गर्नु होला आउँदो दिनहरूमा अब तपाईँहरूलाई हाम्रो जजहरूले पनि हाम्रो अडियन्सहरूले पनि अब आफ्नो हिसाबले भोटिङ गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा सधैँ छ हामी हाम्रो तर्फबाट मेरो तर्फबाट तपाईँहरूलाई शुभकामना दिन्छु हुन्छ थ्याङ्क यू सर थ्याङ्क्यु राम सर अब म सिधै जान चाहेँ अर्जुन रसाइली सरतर्फ प्रकाश भाइ करण भाइ तपाईँहरू दुईजनै एकदमै राम्रो सिङ्गर हो तपाईँहरूमा सुरमा प्रब्लम देखेँ मैले त्यति साह्रो है तपाईँहरूको दुईजनाकै सुर एकदमै राम्रो छ करण भाइको टाइमिङ एकदमै धेरै बिग्रेको अवस्था हो त्यो मलाई पनि अचम्मै लाग्यो अलिकति मैले अघि सुरुमै भनेको थिएँ सुर ताल र शब्द उच्चारण सङ्गीतको सबैभन्दा बेसिक चिज जान्नै पर्ने चिज हो एउटा न एउटा कमजोर हुने बित्तिकै गायक हुन सकिँदैन यो कुरालाई ध्यान दिनुहोला
अनि अर्को कुरो शब्द उच्चारण पनि यो लाई भन्ने शब्दलाई प्रकार करण भाइले धेरै कमजोरी उच्चारण गरिरहनु भएको छ तर प्रेजेन्टेसन भाइको राम्रो थियो प्रकाश भाइको प्रेजेन्टेसन राम्रो छ भोइसको टोन एकदमै राम्रो छ स्केलिङहरू एकदमै राम्रो छ शब्दलाई धेरै ध्यान दिनुहोला शब्द मेन पार्नुपर्छ शब्द नै बुझिरहनु भन्दा सङ्गीत गर्दै भएन है अनि अर्को कुरो गीतको भावलाई बुझेर गाउनुपर्छ यो एउटा इमोसनल एउटा एकदमै जोसिलो गाना हो क्या यसलाई चाहिँ अलिकति फेसियल एक्सप्रेसन पनि मेन कुरो सिङ्गरमा यसलाई ध्यान दिनुहोला अल द बेस्ट थ्याङ्क यू सर थ्याङ्क यू सर हाम्रो दिल्ली सरले पनि एउटा के भन्नुहुन्छ कि जस्तो मलाई लाग्छ होइन किनभने अब उहाँले सुनि मात्रै रहनु भएको छ होइन केही कुराहरू उहाँको पनि मलाई लाग्छ उहाँ पनि म्युजिकमा धेरै दखल भएको मान्छे आफै पनि उहाँले गाएको मैले सुनेको छु ओके हामी दिलीप सरको वर्डिङ पनि लिन्छौँ बट बिफोर द्याट लेट्स कम्प्लिट हाम्रो जजेस प्यानलको जगदीश सर प्लिज आई एम सो सॉरी मलाई चाहिँ दुईजनाको आवाज चाहिँ एकदमै मन पऱ्यो जुन आवाजको क्वालिटी छ प्रकाश भाइले जुन बेग्लै खालको थ्रिलिङ आउँदैछ हजुरको भोइसमा होइन त्यो एकदमै राम्रो लाग्यो अनि करण भाइको पनि आवाज एकदमै मिठो छ ब्राइट छ दुईजनाकै अब सबैले थाहा पाइहाल्यो आज अब करण भाइले टाइमिङ बिगार्नुभयो अलिकति मैले अलिकति शब्द बिर्सिनु भयो त्यो सायद लास्ट आवरमा भएर पनि होला तर आवाज चाहिँ दुईजनाको एकदमै मिठो छ पोटेन्सियल छ दुईजनाले भविष्यमा धेरै राम्रो गर्नु सक्नुहुन्छ जस्तो चाहिँ मैले देखिरहेको छु हाम्रो अर्जुनजीले भन्नुभयो जस्तै जुन एउटा गीतको भाव हुन्छ नि कुनै गीत लभ सङ हुन्छ त्यही अनुसारले गाउनुपर्ने हुन्छ कुनै स्याड सङ तर यो गीत चाहिँ अलिकति जोसिलो अलिकति खुसी भएर गर्व साथ गाउनुपर्ने गीत थियो त्यसमा पनि अलिकति कमी देखेँ मैले त्यो बाहेक सबभन्दा मन परेको चिज चाहिँ तपाईँको आवाजको क्वालिटी मन पऱ्यो अरू कुरा त थाहा भइहाल्यो त्यो छँदैछ होइन बेस्ट अफ लक भन्न चाहन्छु तपाईँलाई थ्याङ्क यू सर दिल्ली सर हामीसँग आजका हाम्रा प्रमुख अतिथि श्री दिल्ली अधिकारी सर पनि हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ उहाँ एउटा गीत सङ्गीतको अनुभिज्ञ व्यक्ति चाहिँ अवश्य पनि हुनुहुन्न उहाँले यो क्षेत्रमा पनि धेरै योगदान पुर्याउनु भएको छ र आफै पनि गायक र कुशल सङ्गीतकार पनि हुनुहुन्थ्यो हुनुहुन्छ भने तर मलाई लागे जहाँसम्म लाग्छ उहाँले प्राय आधुनिक मार्मिक गीतहरू चाहिँ रुचाउनुहुन्थ्यो जस्तो मलाई लाग्छ तर आज यो पप गीत यहाँ बज्यो र यहाँ गाइयो र जुन देश प्रेम भावनाले उत्प्रोत पनि थियो कस्तो लाग्यो यहाँलाई यो प्रस्तुति विशेष गरी सङ्गीतलाई सबैभन्दा ठुलो कुरा गीतको धुन भन्दा नि शब्दको धेरै ठुलो भूमिका हुन्छ कुनै पनि गीत एउटा गीत बन्नको निम्ति सबैभन्दा गीतको यात्रा सुरु शब्दबाट हुन्छ जहिले पनि जब शब्द गहिरो र एकदमै मिठो भावुक र मार्मिक शब्द छ भने त्यो गीतको सङ्गीत पनि अटोमेटिकली त्यो शब्दमा डुबेर सङ्गीतकारले सङ्गीत पनि मिठो जन्मिन्छ जब सङ्गीत मिठो जन्मिसकेपछि गाउँदाखेरि पनि एकदमै मिठो सुनिन्छ जब कि एउटा शब्द र सङ्गीत अनि भोइसको कम्बिनेसनले त्यो गीत राम्रो बन्ने र नबन्ने भन्ने कुराहरू चाहिँ विशेष गरी जान्न सकिन्छ र मलाई कस्तो लागेको छ भन्दाखेरि यो एकदमै नेपाली जाति मेरो मन त नेपाली हो जे गर जसो गर जतासुकै लैजाऊ मलाई चाहे बर्मा लैजाऊ चाहे अमेरिका लैजाऊ चाहे क्यानाडा लैजाऊ चाहे जापान लैजाऊ जहाँसुकै लैजाऊ म नेपाली जाति हुँ मेरो मन नेपाली हो चाहे जोसुकैले जतिसुकै परिवर्तन गर्न खोजे पनि म त्यही वीर गोर्खालीको सन्तति हुँ त्यही वीर नेपालीको रगत मेरो नसामा सल्बलाएको छ भन्ने कुरो एउटा जोस जाँगर जुन हाम्रा पुर्खाहरूले हाम्रो अस्तित्वको निम्ति जुन एउटा रगत पसिना बगाएका थिए त्यो पहिचान यो गीतबाट दिन खोजिएको छ एउटा वीरताको पहिचान दिन खोजिएको छ जुन यहाँहरूले प्रस्तुत गर्नुभएको गीत र मलाई मेरो ठाउँबाट जुन किसिमको उहाँहरूले गाउनुभयो एकदमै राम्रो लागेको छ हो गाउने मान्छेलाई यहाँहरू कन्फ्युज हुनुभयो डर त पक्कै पनि हुन्छ कोही पनि एकैचोटि टुप्पोबाट उम्रेको हुँदैन तलबाट बढ्दै बढ्दै आएको हुन्छ कुनै पनि क्षेत्रमा शिक्षा आर्जन गर्ने क्षेत्रमा होस् सङ्गीतमा होस् खेलकुदमा होस् एकैचोटि रोनाल्डिनो एकैचोटि मेसी कोही पनि बन्दैन तलबाट बढ्दै बढ्दै आएको हुन्छ हो उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ सानोतिनो कमजोरीहरू देखिए टाइमिङमा छुटफुट गाउँदै जाँदाखेरि अलिकति पहिलोचोटि उहाँहरू एउटा रियालिटी सोको लाइफ राउन्डमा आएर गीत गाउँदै हुनुहुन्छ
र यहाँभन्दा अगाडि उहाँहरूले यसरी कुनै पनि रियालिटी सोमा कुनै पनि स्टेजमा धेरैवटा स्टेजमा किनभने अवस्थाले गर्दाखेरि पनि उहाँहरूले लाइभ म्युजिकमा गएर प्रस्तुत गर्नुभएको छैन त्यो कुराले हामी अवश्य बुझ्छौँ कमी कमजोर त सामान्य भयो तर जुन भोइस र भोकलको स्ट्यान्डर्ड यहाँहरू दुवैजनाको छ मेरो ठाउँबाट चाहिँ तपाईँहरू गायक बन्न सजिलै सक्नुहुन्छ सजिलै सक्नुहुन्छ तपाईँहरू भोलि गएर एउटा नामी र चर्चित गायक बन्न सक्नुहुन्छ तपाईँको जुन भोकलको प्रकाश भाइको जुन भोकलको जुन तपाईँको क्यापासिटी छ एकदमै क्लासिकल टाइपको तपाईँको इन्डियन क्लासिकल म्युजिकहरूसँग एकदमै फिट हुने खालको भोइस छ एकदम राम्रो त्यो भोइसमा जुन दम छ इट्स भेरी वन्डरफुल प्रकाश भाइको करण भाइको जुन किसिमको एउटा गाउने एउटा स्टाइल छ तपाईँको भोइस पनि एकदम राम्रो छ किनभने म प्रशस्त गायकहरूको गीतहरू सुन्छु प्रशस्त मात्रामा जुन भोकल जुन एउटा भोइसको क्यापेसिटी तपाईँहरूले बोक्नु भएको छ जो कोही गायकमा त्यो छैन त्यस कारणले गर्दा कन्फ्युज नहुनुहोस् तपाईँहरूले गाउनु भएको छ थोरै कमी कमजोर त आएको छ आउँछ म पनि मञ्चमा गएर एउटा प्रस्तुति दिएँ भने मेरो पनि कमी कमजोर त आउँछ एउटा प्रख्यात गायकलाई पनि मञ्चमा प्रशस्त बिगारेको भेटिन्छ बिग्रिन्छ हरेस नखानुहोस् तपाईँहरू एकदमै राम्रो हुनुहुन्छ तपाईँहरूको भोइस एकदम राम्रो छ अगाडि बढ्नुहोस् हिम्मत नहार्नुहोस् एन्ड म तपाईँहरूलाई बेस्ट अफ लक भन्छु तपाईँहरूले भविष्यमा गएर केही गर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच थ्याङ्क यू सर थ्याङ्क यू सो मच सम्पूर्णमा सबैलाई नमस्ते मेरो नाम प्रकाश सिलवाल एकाउन्ट ओहायोबाट र मेरो आजको प्रस्तुति थोरै सानो कमजोरी भयो त्यसको लागि म आन्तरिक हृदयदेखि नै म हजुरहरू समक्ष माफी माग्न चाहन्छु र अघिल्लो राउन्डहरूमा म टाइम लिएर समय लिएर म धेरै आफूमा निर्भर भएर म प्र्याक्टिस गरेर अलि राम्रो प्रस्तुति दिन कोसिस गर्नेछु र त्यो कोसिसहरूमा हजुरहरूले मलाई देख्न चाहनुहुन्छ या मलाई एउटा एकचोटि मौका दिन चाहनुहुन्छ भने प्लिज मलाई भोट गरिदिनु होला भोट गर्नको लागि MVC1 Season 1.9 जुन चाहिँ मेरो भोटिङ कोड रहेको छ MVC1.9 टाइप गरी 21000 मा सेन्ड गरिदिनुहोस् होला यसलाई एकचोटि फेरि एकचोटि मेरो भोटिङ कोड रहेको छ 9 MVC1.9 टाइप गरी यसलाई सेन्ड गरिदिनु होला 21000 थ्याङ्क यू नमस्ते म करण राई म चाहिँ लुइसभिल केन्टुकीबाट मलाई एकदमै फर्स्ट अफ अल खुसी लागेको छ म यसरी टप 12 आउन पाएको छु र सम्पूर्ण हजुरहरूलाई धन्यवाद दिन चाहन्छु र हेरि नै हाल्नु भयो मेरो प्रस्तुति मैले टाइमिङमा थोरै गल्ती गरेको छु आशा छ हजुरहरूले मलाई माफ गरिदिनुहुन्छ होला र तपाईँहरूले मलाई माफ गरिदिनु भयो भने म आउँदो राउन्डमा एकदमै राम्रो गर्ने कोसिस गर्छु यो हजुरहरूलाई मेरो तर्फबाट एकदमै नमन छ र हजुरहरूलाई म विश्वास पनि दिलाउन चाहन्छु म एकदमै राम्रो गर्नेछु र प्लिज प्लिज मलाई भोट गरिदिनु होला र मेरो भोटिङ कोड रहेको छ हजुरहरूले यसलाई मोबाइलबाट MVC.03 यानि कि 03 चाहिँ मेरो भोटिङ कोड रहेको छ र यसमा हजुरहरूले सेन्ड गर्नुपर्ने हुन्छ 21000 लास्टमेन 000 सो प्लिज प्लिज गाइज भोट फर मी र वान मोर टाइम मेरो भोटिङ कोड रहेको छ 03 हस्त थ्याङ्क यू सो मच थ्याङ्क यू करण एन्ड प्रकाश तपाईँहरू बिदा हुनुभन्दा अगाडि म फेरि पनि दर्शकलाई रिमाइन्ड गराउन चाहन्छु कि करिब 60 प्रतिस्पर्धीहरूलाई उछिनेर करण र प्रकाश टप 12 आइपुग्नु भएको पक्कै पनि यसै आइपुग्नु भएको होइन होला आज अन द स्पट केही चेन्जेस भएका कारणले गर्दा सानो तिनो त्रुटिहरू भयो तर आजको उहाँहरूको कमजोरीमा भन्दा पनि पोटेन्सियलमा
ध्यान दिएर कृपया भोट गरिदिनु होला। यदि तपाईँहरूलाई लाग्छ कि उहाँहरू अझ बेटर पर्फर्म गर्न सक्नुहुन्छ, उहाँको त्यो भोकल क्वालिटी छ जस्तो लाग्छ र उहाँको प्रस्तुति अझै हेर्न चाहनुहुन्छ भने उहाँहरूलाई भोट गरेर सेभ गरिदिनु होला अर्को राउन्डको लागि। थ्याङ्क यू सो मच करण एन्ड्रो। थ्याङ्क यू सो मच। वेल, बिफोर वी मुभ अन टुवर्ड्स अनदर पर्फर्मेन्स, म दर्शकलाई के रिमाइन्ड गराउन चाहन्छु भने करण र प्रकाश टप 12 यसै पढ्नुभएको होइन, पक्कै पनि उहाँहरूमा पोटेन्सियल भएर नै पढ्नुभएको हो। अन द स्पट केही चेन्जेस भएका कारणले गर्दा थोरै नर्भसनेस, आज पहिलोचोटि जजेसको अगाडि लाइभ गाउँदै पनि हुनुहुन्थ्यो, त्यस कारण केही त्रुटिहरू भए होला, तर प्लिज उहाँहरूको कमजोरीमा भन्दा पनि उहाँहरूको भोकल क्वालिटी र उहाँहरूको पोटेन्सियलमा ध्यान दिएर भोट गरिदिनु होला। यदि तपाईँहरूलाई लाग्छ कि उहाँहरू डिजर्भिङ हुनुहुन्छ र अझ बेटर पर्फर्म गर्न सक्नुहुन्छ जस्तो लाग्छ भने प्लिज डु सेभ देम, र उहाँहरूलाई सेभ गर्नको लागि अल यु हेभ टु डु इज भोट फर देम। अब भने अर्को प्रस्तुति रहेको छ एटलान्टा जर्जियाका जनताहरूको आश आनन्द राई र अस्टिन टेक्सासको साल निरज गुरु। तिमीला हाए म भुल्न सक्दिन, जहाँ जहाँ सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ, यो खोला यो नाला यो पहाड भन्ने बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो। करोडौँ मुटुमा छ तिमी स
सजिएको छ वीर महात्मा बुद्ध जन्मिएको देश मलाई प्यारो प्यारो लाग्छ आफ्नै स्वदेश मलाई प्यारो लाग्छ आफ्नै स्वदेश मेरो नेपाल मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो मेरो देश मलाई लाग्छ प्यारो मेरो देश मलाई लाग्छ प्यारो हामीलाई त एकदमै रमाइलो भयो हामी त प्रजितजी बाहिर हामी एकदम इन्जोय गरिरहेको थियौँ थ्याङ्क यू फर सच एन एन्टरटेनिङ पर्फर्मेन्स निरज तर तपाईँ बदमास हुनुहुँदो रहेछ बदमास होइन किन भनेर सोध्नुहोस् त किन भन्नुहोस् न मेरो बिहान टप हराइरहेको थियो दिउँसोभरि खोजिरहेको उहाँले टिपेर लाउनु भएको बट द्याट रियली सुट्स यू थ्याङ्क यू सो मच ओके बिफोर तपाईँहरूलाई कस्तो लागिरहेछ के भइरहेछ भनेर सोध्नुभन्दा अगाडि म सिधै जजेसको कमेन्ट लिनतर्फ लागे लेट्स स्टार्ट फ्रम जगदीश सर सर्वप्रथम त यो एकदमै राम्रो गीत प्रस्तुत गर्नुभयो तयारी पनि राम्रो देखियो यहाँहरूलाई बधाई छ थ्याङ्क यू पनि अनि आवाज दुईजनाकै राम्रो छ तयारी पनि राम्रो देखिरहेको छु मैले अनि अलिकति अब मैले अलिकति टाइमिङमा हाम्रो अनन्त भाइले अलिकति त्यो चाहिँ सायद शब्द बिर्सिनु भएको भएर होला होइन अनि निरज भाइले एकदमै फिलिङ्समा गाइराख्नु भएको थियो जुन चिज गीतमा चाहिन्छ त्यो लगभग 80% देखिरहेको थियो होइन अलिकति बाँकी थियो भाइले पनि सुरमा गाइराख सुर वाइज भाइले धेरै राम्रो गाइराख्नु भएको थियो तर बिचमा शब्द मात्रै मिस्टेक गर्नुभएको थियो त्यो बाहेक त सबै राम्रो लाग्यो मलाई अल द बेस्ट यसरी नै गाउँदै जानु होला यो पहिलो राउन्ड पनि हो लाइभमा तपाईँहरूको त्यही भएर पनि अलिकति अलिकति मिस्टेक त भइ नै हाल्छ तर पनि अरू चिजहरू सबै राम्रो छ अझै नेक्स्ट राउन्डमा अझै राम्रो गर्नु होला त्यही भन्न चाहन्छु थ्याङ्क यू भाइ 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 भनेर कस्तो बहिनी कन्टेस्टेन्ट मिस भएको होइन यहाँ होपफुल्ली एनिवेज मुभिङ अन रिमाजी टप 12 कन्टेस्टेन्टमा स्ट्रङ कम्पिटिटर्सहरूमा पर्नुहुन्छ उहाँहरू अनि बधाई छ तपाईँहरूलाई है तपाईँहरूको कोअर्डिनेसन पनि देख्यो जुन डुएट राउन्डमा हामीले खोजेको थियौँ त्यो कोअर्डिनेसन चाहिँ हामीले पायौँ बट देन उहाँहरूको फर्स्ट एटेम्प हो लाइभ प्रोग्राममा टप 12मा अब यत्रो धेरै जनमानसबाट छानिएर आउनुभएको टप 12को फर्स्ट यसरी म्युजिसियनसहित हामीहरू अगाडि बसेर चाहिँ यसरी लाइभ चाहिँ फर्स्ट एटेम्प हो अलिअलि मिस्टेकहरू सबैको हुन्छन् र अब लास्ट आवरमा के कति रसमा पनि प्र्याक्टिस पनि भएको छ उहाँहरूको बट देन स्टिल कम्पिटिसन इज कम्पिटिसन अलिअलि तपाईँहरूको कहाँ कहाँ मिस्टेक भएको छ लाइक उठाउने बेलामा फर्स्ट अन्तरामा उठाउने बेलामा अलिकति स्किप गर्नुभयो हाम्रो निरजको चाहिँ अलिकति सेकी छ भोइस त्यो कुराहरू कम सेकी छ भोइस अलिकति त्यो कन्ट्रोल गर्नु होला नेक्स्ट टाइमको लागि अल द बेस्ट थ्याङ्क यू थ्याङ्क यू रिमा म्याम अब म पनि फटाफट भनिहाल्छु प्लिज प्लिज धेरै कुरामा रिमासँग सहमत छु होइन मसँग होइन म अफकोर्स जजको चाहिँ मैले रेफरेन्स लिन्छु होइन कहिलेकाहीँ हामीलाई पनि सहमति जनाउनु भयो अघि तपाईँले जसको काम गर्नुभयो नि बाहिरबाटै आएर चाहिँ तपाईँले सबै भनिदिनु भएको थियो होइन अनि लाइक आनन्द भाइ उहाँहरू दुईजनाको चाहिँ लाइक अहिले आएर मलाई के भने एउटा रियल अलिकति कमेन्ट गरौँ जस्तै मलाई फिल भयो त्यति प्रोफेसनली तपाईँले राम्रो गर्नुभयो अनि त्यो कोअर्डिनेसन पनि राम्रो लाग्यो जुन तपाईँहरूले जुन होइन एकअर्काले जुन स्टार्ट गर्नुभयो पालेपिलो त्यो राम्रो लाग्यो मलाई खालि के मात्रै भने आनन्द भाइले त्यो एक ठाउँमा शब्द बिर्सिनु भयो त त्यो कुरा भनिहाले अब सबै आइ नै गयो तर के भने फर्स्ट तपाईँको भएर पनि हो त्यो चिजलाई पछि त्यो कन्फिडेन्स तपाईँको बिल्डअप भएरै जान्छ तपाईँहरू एकदमै राम्रो कन्टेस्टेन्ट हो दुईजनै निरज भाइकोमा मलाई के भन्नु मन लाग्छ भने तपाईँको अलिकति सस्टेन नोट्सहरू चाहिँ अलिकति चाहिँ एकदमै त्यो भाइब्रेट भइरहेछ न यस्तो छ नि अनि सुर पनि अलिकति चढ्दै चढ्दै होल्डिङमा चाहिँ हुन्छ नि त्यो चिजहरू न र र र र र र र
फेरि यो होल्डिङ नोटहरू चाहिँ चढ्दै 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 गइरहेको थियो, त्यो चिजहरू याद गर्नुहोस्. तपाईँ दुईजना नै मलाई राम्रो लाग्यो. विश यु अल द बेस्ट. धन्यवाद. थ्याङ्क यू. थ्याङ्क यू. अर्जुन सर, मेरो पाला आएछ. उहाँहरूले अलरेडी भनिसक्नु भएको छ, तर थोरै मैले देखेअनुसार निराज भाइले भोइस कन्ट्रोललाई अलिकति ध्यान दिनु होला. कति चौथोलाई माथि गइरहेछ, कतिवटा सब कतिवटा धेरै गइरहेछ. अनि प्रोनाउन्सिएसन शब्द उच्चारणलाई पनि ध्यान दिनु होला अलिकति. थोरै सेकिङ आवाज, त्यसमा थोरै थोरै फ्ल्याट पनि भइरहेछ, त्यसमा ध्यान दिनु होला. तर आजको प्रस्तुति धेरै राम्रो छ भाइको. र हाम्रो आनन्द भाइ, हजुर, भाइको स्केलिङहरू राम्रो छ. शब्द बिर्सिनु भयो, शब्दलाई ध्यान दिनु होला. प्लस भाइको धेरै नै आवाज सफ्ट भइरहेछ कति ठाउँमा. ब्यालेन्स अलिकति लाउडली गाउने प्रयास गर्नुहोला. थ्रो ब्यालेन्सलाई थ्रो बढाउनु होला. र दुवैजना राम्रो प्रस्तुति आज फर्स्टचोटि पनि भएर होला, अलिकति नर्भस पनि हुनुभएको छ. र आशा छ नेक्स्ट टाइम तपाईँलाई राम्रो गर्नुहुन्छ. अल द बेस्ट. फेरि नेक्स्ट टाइम म देख्न चाहन्छु. थ्याङ्क यू. धन्यवाद. कङ्ग्रेचुलेसन गाइज. जजेसहरूको कमेन्ट्स अनुसार सो फार सबैभन्दा राम्रो प्रस्तुति र राम्रो राम्रो कमेन्ट्स पनि पाइसक्नु भयो यहाँहरूले. अब राम्रो तरिकाले भोट अपिल पनि गरिदिनुहोस् न. कोबाट सुरु गरौँ? हाम्रो जगदीश सरले नीरजले राम्रो फिल गर्छ भन्नुभएको छ, फिल गरेर भोट अपिल गर्नुहोस् न. हजुर, मेरो नाम नीरज गुरुङ, म अस्टिन टेक्सासबाट. यदि तपाईँहरूलाई मेरो गाउने शैली र मेरो गीत शब्द उच्चारण सबै मन पऱ्यो भने मात्रै भोट गर्नुहोला. धन्यवाद. मेरो भोटिङ नम्बर छ, म त भोट गर्छु. हजुर, म आफू पनि इनकेस पाउँछु भने म चाहिँ भोट गर्छु. राम्रो नराम्रो लागेर होइन, त्यो भन्नै पाइँदैन. MBC1.8 टाइप गरेर यसलाई 21000 सेन्ड गरिदिनुहोस् होला. MBC1.8 टाइप गरेर 88 टाइप गरेर 21000 सेन्ड गरिदिनुहोस् होला. धन्यवाद. Now that's his confidence. Mero performance mon paryo bhane matra vote garnu hola bhanera, but he definitely deserves the voting. Waha lai arko round ma lana chahanu huncha bhane please do vote for him. Neeraj ko voting code is, Neeraj repeat it. 8. Okay, let's move on towards Anand. Anand ko lagi vote garna ko lagi yaha le type garnu parcha MVC1 dot code kati 1. Yes. And send it to 21000. Thank you. Thank you so much, Anand Raniraj. Thank you for the lovely performance. Agadi barchau hamii arko prastuti tarfa. Aba bhane aafno prastuti liera aaudai hununcha. Louisville, Kentucky bata Tika Ghimire ra Fort Worth, Texas bata Nandu Dudras. को चिनो वीर को शंका सही को रगत लाहुरे को निशानी अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी वीरता को चिनो वीर को शंका सही को रगत लाहुरे को निशानी अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी वीरता को चिनो वीर को शंका
जन्म लियो यो भीर पखेरामा बिताको छैन तिमीले कुरेको उभिन खोज्ने कालीला खुट्टा खोज्नु छ आफै तिमीले कुरेको अब तिम्रो हातमा उदाउने छ नयाँ इतिहासको नौलो बिहानी वीरताको चिनो वीरको सन्ता गर्भम सिक्यो खुकुरी चलाउन पर्दैन सिक्न पारु खेलाउन नेपाली हौ तिमी संसार जित्ने पर्दैन जित्न काँडालाई तिखान अब खुकुरीसित कलम यो दिन्छु तिमीलाई मेरो निशानी वीरताको चिनो वीरको सन्ता थ्याङ्क यू चलचित्र लाहुरेको गीत हो है यो मलाई कस्तो त्यो सबै लाउरेको सबै सिनहरू अनि कुन सिचुएसनमा यो गीत आउँछ सबै याद आयो अनि निर्देशक तुलसी घिमिरे आफैले लेख्नुभएको गीत हो यो सम्भवतः इफ आम नट रङ राइट हामीले त एकदमै इन्जोय गऱ्यौँ होइन मलाई त त्यो लाउरे फिल्म नै सबै रिकल भयो सरर र हाम्रो जजेसलाई कस्तो लाग्यो दिस टाइम लेट मी स्टार्ट फ्रम अर्जुन सर सबैभन्दा पहिला त दुवैजनालाई शुभकामना मिठो प्रस्तुति थियो टिकाजी टिका भाइको आवाज तलमा दिएको थियो थोरै फ्ल्याट भइरहेको थियो आवाजमा र बाँकी कुराहरू एकदमै राम्रो छ फिलिङ्समा थोरै कमी कमजोरी छ त्यसलाई सुधार्नु होला र नन्दु भाइ उहाँको फिलिङ्स थोरै कमजोरी छ आज तर प्रेजेन्टेसन एकदमै राम्रो छ यसलाई किप गर्नुहोला थोरै आफ्नो ब्यालेन्स भोइसले ब्यालेन्स गर्नुहोला दुवैजनालाई अल द बेस्ट मिठो छ एकदम थ्याङ्क यू हजुर सर र मलाई जहाँसम्म लाग्छ अघि मात्र एउटा गीत प्रस्तुत हुँदाखेरि हाम्रो रिमाजीले रामकृष्ण काल सरलाई भन्नुभएको थियो तपाईँको यो मुहारमा अचानक उदास बनायो नि तर यो गीत गाउँदा गाउँदै मैले हेरिरहेको थिएँ मनिटरमा कि तपाईँको मुहारमा एकदमै उज्यालो मन्द मुस्कान आयो कि यो प्रस्तुतिले नै हो त प्रस्तुतिले पनि हो यो गीत आफैमै एकदमै राम्रो गीत पनि हो त्यो दुवै कारण हो र अब मैले अघि पनि भने अब आज एउटा रमाइलो कुरा के छ भने हामी अमेरिकामा यो सुट गरिरहेछौँ तर नेपाली टाइममै सुट गरिरहेछौँ किनभने यहाँको अहिले करिब करिब 6 बजिरहेछ बिहानको अनि त्यो टाइममा सबैले काम गरिरहेछौँ उहाँहरूले गाउँदाखेरि पक्कै पनि त्यो एउटा ठाउँ ठाउँमा अलिकति कमी कमजोरी सुर ताल यस्ता कुराहरूमा त्यो हुनु स्वाभाविक हो र पहिलोचोटि उहाँहरूले लाइभमा गाइरहनु भएको छ यसरी त्यसले गर्दाखेरि अब केही कमी कमजोरीहरू छन् पक्कै पनि त्यो उहाँहरूको जुन एउटा भनौँ न जुन ब्याकग्राउन्ड छ उहाँको जुन चाहिँ सिङ्गिङ पोटेन्सियल छ त्यो चिज यहाँ ठ्याक्कै कहिलेकाहीँ नमिल्न सक्छ तर मैले अब सरस्वती हेर्दाखेरि दुवैजनाले आफ्नो प्रयास राम्रो गर्नु भएको छ हाम्रो नन्दुजीको सिङ्गिङ बेस टोन एकदमै राम्रो लाग्यो मलाई तर अलिकति सुर चाहिँ ठाउँ ठाउँमा अलिकति तलमाथि भयो अनि अब त्यसपछि हाम्रो के अरे टिका भाइले पनि तपाईँले आफ्नो प्रयास राम्रो गर्नुभएको छ अब
हामीले आफ्नो हिसाबले हामी तपाईँलाई हेरिहाल्छौँ, हाम्रो पोइन्ट्स दिन्छौँ। अब दर्शकहरूले आफ्नो हिसाबले तपाईँलाई कति माया दिनुहुन्छ र अब हामी चाहन्छौँ तपाईँहरू नेक्स्ट राउन्डमा आउनुहोस्। थ्याङ्क यू। हाम्रो तिनजना जजेसहरूको चाहिँ लगभग त्यो कन्टेस्टेन्टले पर्फर्म गरिराख्दा अन्दाज लाउन सकिन्छ उहाँहरूको फेसियल एक्सप्रेसनले कि उहाँलाई पर्फर्मेन्स मन परिरहेछ कि छैन भनेर। तर एकजना जज यस्तो हुनुहुन्छ जसको एक्सप्रेसन चाहिँ हरेक पर्फर्मेन्समा न्युट्रल हुने गर्छ, अनि त्यो गेस गर्दा गर्दै उहाँलाई मन परेको हो कि होइन नै थाहा हुँदैन। जगदीश सर, मैले यहाँको भ्यू सुन्न चाहेँ, प्लिज। सर्वप्रथम त थ्याङ्क यू सो मच तपाईँहरू दुईजनालाई, किनभने यो गीत ले चाहिँ म बाल्यकालमा पुगिरहेको थिएँ कि लाउरी फिल्म चाहिँ मैले आमासँग झगडा गरेर भए पनि हेर्नु गएको थिएँ, हेर्ने एकदमै इच्छा, तर मम्मीले जान्दिरहनु भएको थिएन, अलिक टाढो थियो। झगडा गरेर पनि हेर्नु गएको दिन पनि याद आयो मलाई। अनि यो गीत पनि मैले आफैले पनि धेरै गाउँथेँ पहिला पहिला, आज त होइन सानोमा। अनि सो नट रिलेट हुन्छ नि जगदीश सर झगडा गर्ने भन्दाखेरि कि त्यो दुईतिरको कुरा जस्तो लाग्यो। थ्याङ्क यू सो मच यो गीत गाइदिनु भएकोमा। होइन तर थाहा छ त्यो सानोमा बदमास हुनेहरू पछि एकदम सिधा भएर जान्छ, जगदीश पनि सायद त्यही होला, त्यही पनि हुनसक्छ। म पनि सानोमा अत्यन्तै बदमास थिएँ, अहिले त ठिकै ठिकै छु। सबै उल्टा हुँदैछ। मैले त एउटा मैले एउटा कुरा लाइक मैले आमालाई चाहिँ मैले होइन एकचोटि चाहिँ मैले दुध मागिरहेको थिएँ खानालाई, अनि मलाई ढिलो दिँदाखेरि मैले एउटा भर्खर किनेर ल्याएको सर्ट थियो, लगाएको पनि थिएँ, एउटा 5 रुपियाँमा किनेको थियो हाट बजारमा, अनि त्यो त्यो सर्टलाई चाहिँ मैले आगोमा हालेर जलाइदिएको थिएँ कि। त्यति त्यति बदमास थिएँ कि म, कन्टेस्टेन्टहरू अलि होसियार भएर पर्फर्म गर्नलाई यहाँ एकदम इन्डाइरेक्ट धम्कीहरू आएको जस्तो आवाज हुँदैछ मलाई। एनिवेज, लेट्स कन्टिन्यू जगदीश सर। अनि मलाई दुईजनाको आवाज जुन बेस बेस आवाज मेरो टिका भाइको नन्द भाइको दुईजनाकै मन पऱ्यो, बेस छ आवाजमा, अझै परिष्कृत गर्नुभयो भने यहाँको चाहिँ जस पोटेन्सियल एकदमै धेरै देखेँ कि, त्यो एउटा मिठो टोन छ दुईजनाकै, राम्रो लाग्यो मलाई। पक्कै पनि थकित पनि हुनुहुन्छ होला, त्यही भएर होला अलिकति सुरमा तलमाथि सबैको नै छ, तपाईँको पनि त्यो भयो। अनि अलिकति मलाई लागेको चाहिँ अलिकति शब्द पनि कतै हो सायद मैले त्यो भन्न बिर्सेँ, त्यो फर्स्ट अन्तरामा तपाईँले फर्स्ट अन्तराको लाइन एउटा गाउनुभयो, अनि सेकेन्ड लाइनमा चाहिँ सेकेन्ड अन्तराको लाइन गाइदिनु भयो, होइन त्यो एकदम मिक्सअप भयो, त्यो ऊ चाहिँ पछिको पछिसम्म पनि शब्द चाहिँ पुरा त्यो मिक्सअप गुन्द्रुक टाइपको यहाँहरूलाई अल द बेस्ट। मलाई लागेको कुरा मैले भनिहालेँ होइन, नेक्स्ट राउन्डमा अझै राम्रो गर्नुहोला, अहिले आज पनि राम्रो गर्नु भएको छ, अझै राम्रो गर्नुहोला, त्यही भन्न चाहन्छु। थ्याङ्क यू, थ्याङ्क यू। जो समग्रमा जगदीश सरलाई पनि पर्फर्मेन्स मन परेको रहेछ भन्ने थाहा भयो। हजुर, थ्याङ्क यू। अनि जगदीश सरलाई त त्यो बाल्यकालमा पुर्यायो यो प्रस्तुतिले। रिमा म्याम कहाँसम्म पुग्नुभयो? म यही सेन्ट्रल स्टेजमै छु, उहाँहरूसँगै नै छु, होइन कहीँ पुगेको छुइनँ, एमबिसीभित्रै छु म, बिच सेन्टरमा छु। र मैले चाहिँ एकदमै इन्जोय गरेँ, किनभने उहाँको सङ सेलेक्सन, कोअर्डिनेसन, प्लस उहाँहरूको भोकलको जुन यो लेट आवर्समा आएर, स्पेसली अर्ली इन द मर्निङ यो टाइममा आएर पनि उहाँहरू यति बोल्ड गाइरहनु भएको छ, र लास्ट आवर चेन्जेसहरूलाई पनि उहाँले एक्सेप्ट, त्यो च्यालेन्ज एक्सेप्ट गरेर जुन पर्फर्म गर्नुभयो, अलिअलि सुर तलमाथि भयो, किनभने यो बिहानको प्रथम प्रहरमा अलिकति सुरमा बस्न गाह्रै हुन्छ हामीलाई पनि, होइन। सो इन बिट्विन आई लभ युर पर्फर्मेन्स, अल द बेस्ट, किनभने आई क्यान सी स्पेसली हाम्रो टिका भाइ उहाँको चाहिँ लास्ट पछाडि बसेर ग्रुपमा भिडमा बसेर पनि एक्लै ठुलो ठुलो आवाजले प्र्याक्टिस गरेर आई क्यान सी इज हार्ड वर्क। सो ज अलिअलि कता कता मिस्टेक भए पनि आइ एम ह्याप्पी विथ देम। सो अल द बेस्ट, तपाईँहरूको राम्रो होस्, फ्युचर राम्रो होस्, नेक्स्ट राउन्डमा तपाईँहरू आउनुहोस्, आई वेलकम यु। थ्याङ्क यू। Okay, after all that good comments, it's time to appeal for the vote. Tikaji bata suru garau. Namaskar sabai jana lai. Mero yo performance man paro tapai haru lai ra malai agilo round ma dekhna chahanu huncha bhane malai MBC.1 ani mero code raheko cha 12 ra send garna ka lagi 21000 ma send gardinu huna अनुरोध गर्दछु, धन्यवाद। लेट मी रिपिट, यदि तपाईँहरू टिकाजीलाई अर्को राउन्डमा लान चाहनुहुन्छ भने MVC1.1 टाइप गरेर 21,000 पठाइदिनु होला। इट्स टाइम फर नन्दुजी नाउ। नमस्कार सबैजनालाई र अहिले सम्पूर्ण देशभरि मलाई हेरेर बस्नुहुने नेपालीहरूलाई,
म विनम्र अनुरोध गर्न चाहन्छु र मलाई नेक्स्ट एपिसोडमा यो एमबिसीको पहिलो एपिसोड रहेको छ आज र फेरि नेक्स्ट एपिसोडमा मलाई देख्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गएर MBC1.6 टाइप गरेर 2100 यानि कि 21,000 सेन्ड गरिदिनु होला प्लिज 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 थ्याङ्क यू सो मच You're most welcome and thank you for the lovely performance. We look forward to arko round ma yaharu sanga puna milan hune aash gardai aile chai yaharu lai bidai garchu. Thank you. Thank you very much. Aba bhane dherai bhanda dherai darshakharu ko aasha lai liera top 2 also ma auna safal dui jana gayak haru hami nimtyauna chahanchu. Waharu hununcha Columbus, Ohio bata Vivek Diali ra Cincinnati, Ohio bata LB Mokta. Jau sathi simana ma harek te garna lai. आदरणीय राम भक्त जोजीज्यू र आदरणीय जगदीश समालज्यूले गाउनुभएको गीत सङ्गीतकार हुनुहुन्छ आदरणीय सर श्री सुशील विश्वकर्माज्यू नेपाली हो नेपालको कर्तव्य बोध गर्नलाई नेपाली हो नेपालको कर्तव्य बोध गर्नलाई जाऊ साथी सिमानामा रेख देख गर्नलाई को माटो बग्ला हेर ढुङ्गा पनि बगौला ढुङ्गा माटो सँग सँगै विचार पनि लडौला देशको माटो बग्ला हेर ढुङ्गा पनि बगौला ढुङ्गा माटो सँग सँगै विचार पनि लडौला विचार पनि लडौला जाऊ साथी सिमानामा रेख देख गर्नलाई भावी सन्तानले देशको हिसाब माग्ने छन् झुठो बयान दिए भने फोटो मेरो च्यात्ने छन् मेरो भावी सन्तानले देशको हिसाब माग्ने छन् झुटो बयान दिए भने फोटो मेरो च्यात्ने छन् फोटो मेरो च्यात्ने छन् जाऊ साथी सिमानामा रेख देख गर्नलाई जाऊ साथी सिमानामा रेख देख गर्नलाई थैंक यू थैंक यू थैंक यू सो मच विवेक र एलवीजी एलवी को फुल फर्म के हो लाल बहादुर तमाङ लाल बहादुर पनि राम्रै सुनिन्छ नि है एनिवेज विदाउट वेस्टिङ एनी टाइम सिधै कमेन्ट्सतर्फ अगाडि बढ्छु किनकि यो जगदीश सरले नै आवाज दिनुभएको गीत थियो म उहाँबाटै सुरु गर्न चाहे कतिको निभाउनु भयो हाम्रो एलबिजी र सुशीललाई सुशील विश्वकर्माको सङ्गीतमा धेरै वर्ष अगाडि रेडियो नेपालमा हाम्रो राम भक्त जोजीज्यू र मैले गाएको गीतलाई प्रस्तुत गर्नुभयो खुसी लाग्यो अनि मेरो चाहिँ एकदमै राम्रो तयारी तपाईँले गर्नुभएको जस्तो लाग्यो मलाई चाहिँ तयारी एकदमै राम्रो थियो दुईजनाको स्वरको त्यो स्केल पनि ठ्याक्कै मिलेको जस्तो लाग्यो राम्रो त्यो रेकर्डिङमा जस्तै सुनिरहेको थियो दुईजनाकै अनि फिलिङ्स वाइज पनि तपाईँले जस फिल्ममा गाउनु भएको थियो जस देशलाई नै सम्झेर गाउनु भएको जस्तो लाग्यो जस सबै कुरो राम्रो लाग्यो मलाई तपाईँहरूको बराबर लाग्यो दुईजना एकअर्कामा केही पनि तलमाथि देखिनँ थ्याङ्क यू सो मच अनि बधाई छ तपाईँहरूलाई शुभकामना पनि थ्याङ्क यू सो मच सर Congratulations, but now that's a tough competition. So, you have to compete in yourself.
थ्याङ्क यू र जगदीश सरकोबाट 100% पोजिटिभ कमेन्ट आएको छ रिमा म्याम तपाईँकोबाट कस्तो उहाँहरूको पर्फर्मेन्स एकदमै राम्रो हुनुको कारण चाहिँ के छ भने सुशील दाईको फ्लुट छ नि त्यो फ्लुट चाहिँ बजाउन पनि काम लाग्छ नि बिगाऱ्यो भने चाहिँ डन्डा पनि काम लाग्छ आई गेस होइन त्यो कारणले गर्दा अलिकति डराएर पनि कन्सियस भएर पनि होला तर उहाँहरूको यो पर्फर्मेन्स वाज भेरी सुपर्ब किनभने अहिले बिस्तारै वार्मअप पनि हुनुभयो यहाँहरू होइन हामीले एक्सपेक्ट गरेको भन्दा चाहिँ मैले हामीले एकदमै इन्जोय गर्यो तपाईँहरूको कोअर्डिनेसन पनि देखिरहेको थियो अनि सिङ्क्रोनाइज पनि भइरहेको थियो गीतहरू पनि एकदमै राम्रो होइन अब त्यही धेरै थोरै अलिअलि भनेको छुटफुटहरू माफ बट देन एकदमै राम्रो थियो तपाईँहरूको पर्फर्मेन्स अल द बेस्ट थ्याङ्क यू म्याम राम सर मलाई त सुरुमा त्यो गीतको अनाउन्स हुँदाखेरि मैले त्यति राम्रोसँग सुनेको थिइनँ यो गीत होइन अरू गीतको तुलनामा अलिकति भनौँ लोकप्रियताको हिसाबले अलिक कम पनि थियो होला सायद अनि मलाई कस्तो कस्तो होला जस्तो लागिरहेको थियो तर अब एउटा अर्को प्रस्तुति बाँकी छ अहिलेसम्मको सबैभन्दा बेस्ट कोअर्डिनेसन हो तपाईँहरूको तपाईँहरू दुईजनाले गाउँदा त लागिरहेको थिएन कि तपाईँ दुईजनाले गाइरहेछ एकैजनाले गाएछ सुनेर टपक्कै टालिएको थियो होइन यो डुएट डुएट राउन्डको यही हो विशेषता त्यो कोअर्डिनेसन चाहिन्छ होइन अनि इन्डिभिजुअल्ली पनि तपाईँले राम्रो गाउनुभयो विवेक भाइले अलिकति टाइमिङ थोरै याद गर्नुहोस् तपाईँले खिचिरहनु भएको थियो होइन अनि बाँकी मलाई त बेस्ट लाग्यो तपाईँहरूको विश यु अल द बेस्ट तपाईँहरूले नेक्स्ट राउन्डमा अब अफकोर्स हामी देख्न चाहन्छौँ 75% जजेसकोबाट 100% पोजिटिभ रेस्पोन्स क्यान वी मेक इट 100% सर आजको जुन पर्फर्मेन्स थियो थोरै शब्दमा थोरै ध्यान दिनु होला र बाँकी कुरो एभ्रिथिङ इज फाइन अल द बेस्ट नेक्स्ट टाइम देख्न चाहन्छु थ्याङ्क यू थ्याङ्क यू सर इट्स अ सौभाग्य भनौँ या हाम्रो सरको कार्य व्यस्तता बावजुद पनि हामीसँग रहनु भएको एउटा यो माहौल छ म अवश्य पनि उहाँलाई छुटाउन चाहन्न किनकि जसले सङ्गीत सृजना गर्नुभयो यो गानाको उहाँ हाम्रो साथमा हुनुहुन्छ आज सुशील सर उहाँले उहाँहरूले राम्रो मैले अनुसारले राम्रो भएको रहेछ मलाई खुसी लाग्यो र आदरणीय धन्यवाद थ्याङ्क यू सुशील सर मलाई कस्तो लाग्यो भने सुशील दाईले त्यो बाँसुरी चाहिँ बजाउने भन्दा पनि बढी लट्ठीमै बढी प्रयोग गर्नुभयो कि जस्तो लाग्यो यसमा चाहिँ र सुशील दाई सँगसँगै अब उहाँ सङ्गीतकार हाम्रो सम्पूर्ण हाम्रो म्युजिक ब्यान्डलाई पनि एउटा चाहिँ एकदम जोरदार तारी तपाईँहरूलाई किनकि सुशील सर र लट्ठी जसरी जगदीश सरसँग अघि उहाँको बालपनको थोरै रेस राग बदमासी पनि मिलेन त्यसरी नै सुशील सरसँग लट्ठीलाई जोडेर उहाँको नामको हामी बदनाम गर्न चाहनु किनकि जसरी यो नाम सुशील छ उहाँ वास्तवमै व्यक्तित्वको रूपमा पनि अति नै सुशील व्यक्तित्व हुनुहुन्छ उहाँ सुशील हुनुहुन्न उहाँ महासुशील हुनुहुन्छ वास्तवमा थ्याङ्क यू वेल इट्स एन अनर गीतका सर्जकहरूकै अगाडि उहाँहरूकै गीत लाइभ पर्फर्म गर्न पाउनु आई थिङ्क यु गाइज आर ब्लेस्ड यो अपर्च्युनिटी पाउनुमा र त्योभन्दा पनि ठुलो ब्लेसिङ त तपाईँले आज जजेसको कमेन्ट्सबाट पाइसक्नुभयो 50% जजेसको भर्डिक लागु हुन्छ भने अबको बाँकी 50% सपोर्ट हाम्रो अडियन्सले गर्नुपर्ने हुन्छ सो हेड अन फर द भोट प्लिज नमस्कार म विवेक दली कोलम्बस ओहायोबाट मलाई अर्को राउन्डमा देख्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गर्नुहोला मेरो मलाई भोट गर्ने तरिका यस प्रकार छ मोबाइलको म्यासेज बक्समा गए MVC1.2 टाइप गरी 21000 यानि कि 2000 आई मिन 21000 सेन्ड गरिदिनु होला थ्याङ्क यू फर्स्ट अफ अल I would like to say it's a huge privilege and a huge honor to perform in front of you guys and have such a great mentors haina sangeet karmi haru waha sampurna lai dherai dherai dhanyabad dina chahanchu ra jati pani yo hamro live session herera basirunu bhaeko cha yadi tapai haru malai arko aru round haru ma baki round haru ma agadi badeko dekhna chahanuhuncha bhane ra estai rochakilo ra manoranjanatmak prastuti haru dekhna ra sunna chahanuhuncha yadi bhane tapai haru vote garna saknuhuncha tesko lagi tapai haru message box ma janus ra type garnuhos mvc.4 MBC1.4
एन्ड सेन्ड इट टु 21000 सो 21000 सेन्ड गरिदिनुहोस् मेरो भोटिङ कोड रहेछ नम्बर 4 थ्याङ्क यू प्लिज एलबिजी र विवेकजीलाई भोट गरिदिनु होला एलबिजीलाई भोट गरेन भने उहाँ होस्टिङतर्फ लाग्नुहुन्छ जस्तो लाग्यो सो उहाँलाई गायकीमै सीमित राखौँ उहाँलाई भोट गरेर नेक्स्ट राउन्डमा लगाउँ होला थ्याङ्क यू सो मच फर सच एन एन्टरटेनिङ पर्फर्मेन्स थ्याङ्क यू ओके मुभिङ अन हामी अघिदेखि कस्तो के मिस भइरहेको जस्तो फिल भइरहेको थियो मलाई चाहिँ वी वर मिसिङ फिमेल पार्टिसिपेन्ट फाइनल्ली वी ह्याभ फिमेल कन्टेस्टेन्ट आइ एम सो ह्याप्पी टु अनाउन्स विदाउट एनी डिले लेट मी वेलकम अन स्टेज ओहायो एक्रनबाट निमा गुरुङ र ओहायो एक्रनबाटै उहाँ पनि मनु सुब्बा नेपाली शिर उचाली संसारमा लङ्किन्छ जुनकेरी जै ज्योति बाली अन्धकारमा चम्किन्छ यो नेपाली शिर उचाली संसारमा लङ्किन्छ चाहे झुकोस् नीलो आकाश यो नेपाली झुक्दैन चाहे झुकोस् नीलो आकाश यो नेपाली झुक्दैन चाहे रुको चिसो बाता यो नेपाली रुक्दैन रुको चिसो बाता यो नेपाली रुक्दैन जुनकेरी जै ज्योति बाली अन्धकारमा चम्किन्छ यो नेपाली शिर उचाली संसारमा लम्किन्छ तिर तराईको चर्को से झाडी छ एकातिर तराईको चर्को से झाडी छ अर्कोतिर उच्च सिरा ठुल्ठुला पहाड छ जुनकेरी जै ज्योति बाली अन्धकारमा चम्किन्छ यो नेपाली शिर उचाली संसारमा लम्किन्छ त्यो ब्याक स्टेज बसेर यहाँहरूको आवाज सुन्दा चाहिँ नि पहिला पहिला रेडियो नेपालमा बस्थ्यो नि गीतहरू एकदम वेल टोन वेल ट्युन भोइस जस्तो लागिरहेको थियो प्रोफेसनलको आवाज जस्तो लागिरहेको थियो हामीलाई चाहिँ अब जजेसलाई कस्तो लाग्यो सेन्स हाम्रो एकमात्र फिमेल कन्टेस्टेन्ट मेरो भोइस कपको म सिधै रिमाजीतर्फ लाग्न चाहेँ वी हेट दि ऊ क्या हाम्रो मेजोरिटी हामीले नै लिड गर्छौँ हामी भारी छौँ हामी तिनजना भारी छौँ सो उहाँहरूको पर्फर्मेन्स ओभरअल धेरै मेहनत गर्नुभएको छ फर्स्ट पर्फर्मेन्स पनि हो दे सिम टु बी भेरी नर्भस बट देन स्टिल उहाँहरूको चाहिँ इट वाज प्लिजिङ राम्रो थियो अझै राम्रो गर्दै जानुहोस् अलिअलि अब नोटहरू उतार चढावहरू अलिकति वर्कआउट गर्नुपर्छ नेक्स्ट राउन्डमा आउनुहोस् तपाईँहरूलाई अल द बेस्ट र त्यही अडियन्सहरूलाई लिसनर्सहरूलाई दर्शकहरूलाई पनि भोट गर्नुहोला राम्रो कन्टेस्टेन्टहरूलाई हाम्रो कन्टेस्टेन्टहरू सबैजना राम्रो हुनुहुन्छ यहाँहरूको पर्फर्मेन्स पनि राम्रो थियो त्यही हो मेरो बेस्ट विसेस तपाईँहरूलाई राम्रो गर्नुहोला है अगाडिको एउटा क्लिपमा
हामीले देख्न सक्छौं सबै मेल जजहरू मन्त्र मुग्ध भएर सुनिरहनु भएको थियो भने रिमा म्यामको हात चाहिँ टाइमिङमा टेबलमा थियो। यो हाम्रो मेल जजहरूले थोरै डिस्प्यारिटी गरेको हो कि वास्तवमै गीतमै मन्त्रमुग्ध भएको हो कि बिकज देयर इज अ फिमेल सिङ्गर प्रेजेन्टिङ हियर। हो र मैले अघि भने नि वी आर मोर देन मेन ओभर हियर। एब्सोल्युटली सुन्नु न यहाँ भोटिङ हामीमा पनि लागू हुने भइदियो भए तपाईँले भोट पाउनुहुन्थेन है। Fortunately, we are... It's a joke. You're supposed to laugh. No. Really? No, it was shocked. It was shocked. I'm sorry. I was not prepared for the joke because this song is very serious, actually. Oh, sorry. So, but then anyway, I like the sense of humor that you have. So, Ramkin sir. I know, Manu Jila is the same thing that I've been doing. Because one and only female contestant. You deserve an applause. Thank you, sir. Even why? Yeah, someone Pugnu, Afimi, you're a winner. ठुलो कुरा हो होइन टप 12 भनेको एउटा चाहिँ एकदमै क्वालिफाइड एउटा राउन्ड हो त्यसले गर्दाखेरि म तपाईँलाई बधाई दिन्छु त्यस्तै गरी हाम्रो थ्याङ्क यू सर निमा भाइलाई पनि म बधाई दिन्छु राउन्डमा आउनुभयो र सबैभन्दा खुसी लागेको कुरा तपाईँले जुन जुन गीतहरू छानेर गाउनु भएको छ यति राम्रो राम्रो गीतहरू गाउनुभयो यस्तो पुरानो गीतहरू तपाईँहरूको सङ सेलेक्सनले पनि थाहा हुन्छ कि तपाईँहरू कति चाहिँ म्युजिकमा चाहिँ नि भनौँ न एउटा चाहिँ नि दखल राख्नुहुन्छ तपाईँको इन्ट्रेस्ट त्यसबाट पनि देखिन्छ। मलाई त भनौँ न यहाँ युएस आउँदाखेरि स्पेसली भुटनिज कम्युनिटीको मा मैले ओहायोमा पनि हेर्दाखेरि यहाँको गीतहरू सुन्दाखेरि हामीले पनि म त्यति नसुनेको गीतहरू यहाँ त हिट भइरहेको मैले पाउँछु होइन भनेपछि त्यति राम्रो सङ सेलेक्सन छ तपाईँहरू खालि त्यो हिटको पछाडि मात्रै नदौडिएर एउटा राम्रो गीत छानेर त्यसलाई पपुलर गराउनु पनि तपाईँहरूले त्यत्तिकै भूमिका निर्वाह गर्नुभएको छ त्यो पनि एकदम मलाई खुसी लागेको कुरा हो। तर आज तपाईँहरूले एज अ होल एउटा चाहिँ नि मोर देन एभरेज नै तपाईँहरूले पर्फर्मेन्स गर्नुभएको छ किनभने आज सबैको फर्स्ट टाइम हो सबैको केही कमी कमजोरी छ त्यो आफ्नो ठाउँमा छ मलाई तपाईँहरूको प्रस्तुति राम्रै लागेको छ बाँकी अब हाम्रो सबैभन्दा ठुलो जज हाम्रो दर्शकहरू नै हुनुहुन्छ उहाँहरूले पनि तपाईँहरूलाई आफ्नो बोर्डले सपोर्ट गर्नु नै हुनेछ भन्ने विश्वास छ र अब नेक्स्ट राउन्डको लागि तपाईँहरूलाई एकदमै म शुभकामना दिन चाहन्छु। थ्याङ्क यू अर्जुन सरलाई चाहिँ कस्तो लाग्यो उहाँहरूको प्रस्तुति? सबैभन्दा पहिला त मलाई हाम्रो मनु बहिनीको गेटअप नै मन पऱ्यो मलाई पनि मन पऱ्यो एकदमै थ्याङ्क यू एकदमै यो नेपालीपन झल्किरहेको छ खुसी लागेको छ थोरै मनु बहिनीले फिलिङ्स भन्ने कुरालाई चाहिँ गाउँदाखेरि अलिक जन्माउनु फिलिङ्स अलिकति किनभने यो अलिकति यो जोसिलो गानै हो राष्ट्र गाना हो जोसिलो गाना हो होइन स्वरलाई थोरै ध्यान दिनुहोला। हाम्रो निमा भाइको आजको प्रस्तुति एकदमै मिठो छ उहाँले खुलेर गाउनु भएको छ होइन यसरी नै खुलेर गाउनु भयो अरू बेला तर कतिवटा ठाउँमा फ्ल्याट भइरहेछ अब थोरै अप भइरहेछ कति ठाउँ अलिक चढिरहेछ त्यसलाई ब्यालेन्स गर्ने काम गर्नुहोला र समग्रमा दुईजनाको प्रस्तुति राम्रो छ नेक्स्ट राउन्ड नम्बर देख्न चाहन्छु। अल द बेस्ट। थ्याङ्क यू अर्जुन सर। अब लगभग यो कार्यक्रमको अन्तिम कमेन्ट हुनसक्छ र हामी जगदीश सरतिर जान चाहन्छौँ। सर्वप्रथम त मेरो तर्फबाट पनि मनु बहिनीलाई कङ्ग्रेचुलेसन्स किनभने तपाईँ अलरेडी विनर हुनुहुन्छ किनभने तपाईँ मात्रै हुनुहुन्छ एउटा लेडिज अनि तपाईँको तर्फबाट तपाईँ अलरेडी विनर हुनुहुन्छ अनि तपाईँलाई बधाई। आजको प्रस्तुति एभरेज थियो राम्रो थियो तपाईँहरूको आजको फर्स्ट राउन्ड हो लाइभमा त्यही भएर पनि अलिअलि कमजोरी छँदै नै छ त्यो कुरालाई धेरै कमेन्ट गरिराख्नु भन्दा पनि नेक्स्ट टाइमको लागि चाहिँ अझ अल द बेस्ट अझै राम्रो पर्फर्मेन्स गर्नुहोला भन्न चाहन्छु म यतिखेर चाहिँ यो भन्दा अझै बेटर मनुजी फिमेलको अब लाइक विनर नै हो हजुर तपाईँ त अलरेडी विनरलाई दुई लाइन गीत लाइक हुन्छ नि दुई लाइन गीत चाहिँ डेडिकेट हुन्छ जस्तो लाग्छ मलाई कथाले माग्छ जस्तो लाग्यो वाओ एब्सोल्युटली दुई लाइन तपाईँको लागि है यो तिमी हौ मेरी मनु तिमी हौ मेरी मनु मग मग बासना छर्ने फुल मग मग बासना छर्ने फुल मेरो मनको बगैँचाको हर काल र समयको तिमी हौ मेरी मनु। थ्याङ्क यू सो मच। Oh my god, that was really beautiful. Ramdas, honestly, hajur yo geet yo dhun tapai le ahile yaha basera yo awastha ma nai
तपाईले क्रिएट गर्नुभयो या मनु टप 12 मा छ भनेर पहिले लिएर आउनु भएको थियो यो रेकर्डेड सङ नै हो ठ्याक्क उसको नामलाई म्याच भएको मात्रै हो तर ठ्याक्कै कस्तो मिल्यो भने मनु उहाँको नाम यो गीतमा पनि मनु नै शब्द छ कथाले ठ्याक्कै माग्यो भने मैले दुई लाइन छु तपाई कस्तो लकी मनु मैले राम सरलाई चिनेको केही वर्ष भइसक्यो तर आजसम्म मेरो नामको गीत नबनेको छ न उहाँले गाउनु भएको छ यु आर भेरी लकी अन दैट केस तपाईँहरूको लागि पनि म गाउँछु म पर्खाइमा छु एमबिसीको फिनालेसम्म त पक्कै पनि सुन्न पाउँछु भन्ने आशा गरे पनि हामी सँगै भिडियो गरेका छौँ हजुरकै गीतमा अफकोर्स ओके लेट्स इट्स टाइम फर वोट अपील नाउ नमस्कार मेरो नाम निमा गुरुङ अनि म एकरन हुवाबाट आज तपाईँलाई मेरो गीत राम्रो लाग्यो भने प्लिज मलाई भोट गरिदिनु होला प्लिज अनि मेरो भोटिङ कोड रहेको छ MBC1.72100 प्लिज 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 मलाई भोट गरिदिनु होला थ्याङ्क यू निमाको नाम त मसँग मिल्छ पनि निमा र रिमा सो प्लिज भोट फर निमा 7 इज हिज भोटिङ कोड मनु इट्स योर टर्न सबैजनालाई नमस्ते मेरो नाम मनु सुब्बा म एग्रोन ओहायोबाट र यति तपाईँहरूले मलाई नेक्स्ट राउन्डमा देख्न चाहनुहुन्छ भने प्लिज कृपया भोट गरिदिनु होला अनि मेरो भोटिङ कोड रहेको छ MBC1.5 कोड नम्बर 5 रहेको छ र हजुरहरूले सेन्ड गर्नुहुनेछ 21,000 थ्याङ्क यू एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भने मनु यति सङ्गीतमा भिजिसके कि हुनुहुँदो रहेछ कि उहाँले भोट माग्दा पनि उहाँको टाइमिङ हातको टाइमिङ थियो वा अनि दर्शकहरूलाई म फेरि पनि रिमाइन्ड गराउन चाहन्छु मनु इज द ओन्ली फिमेल कन्टेस्टेन्ट एमबिसीमा सो प्लिज गर्ल्स सो सम पावर लेट्स सेभ हर एन्ड उहाँलाई अर्को राउन्डमासम्म पुर्याउन हेल्प गर्नु होला वाइ अल्वेज भोट फर द गाइज होइन गाइजहरू त जहिले पनि अगाडि बढि नै हाल्नुहुन्छ यहाँ चाहिँ एकदम गर्ल पावर खाँचो छ मनुलाई प्लिज भोट गर्नु होला उहाँलाई भोट गर्ने भोटिङ कोड रहेको छ मनु रिपिट प्लिज मेरो भोटिङ कोड रहेको छ MBC1.5 र हजुरहरूले सेन्ड गर्नुहुन्छ 21,000 थ्याङ्क यू सो मच थ्याङ्क्यु गाइज थ्याङ्क्यु सो मच र जाँदा जाँदै दर्शकवृन्द यो पर्दामा देखिने मुहारभन्दा पछाडि यस्ता हातहरू हुन्छन् जसले यो कार्यक्रमलाई सफलतापूर्वक तपाईँहरू समक्ष प्रस्तुत गर्न सक्नुहुन्छ म अब यहाँ थोरै समय लिएर सम्झिन चाहन्छु यो कार्यक्रम सफल बनाउन पछाडि ककसको हात पर्दाको पछाडि छ सबैभन्दा पहिले मेरो भोइस कप युएसएका एक्जेक्युटिभ डिरेक्टर अनि एजी स्टुडियोका फाउन्डर प्रेसिडेन्ट मिस्टर मणि राईलाई थ्याङ्क यू भन्न चाहन्छु मणि राई मेरो भोइस कप युएसए मेरो डान्स कप युएसए र एक्रोन ओहायोको मात्र सम्पत्ति होइन यो सारा अमेरिकी नेपालीहरूको सम्पत्ति हो हामीले उहाँलाई यसरी नै साँचेर राख्नुपर्छ थ्याङ्क यू मनी फर मेकिङ अल दिस ह्यापन यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ जो मेरो भोइस कप युएसएका मार्केटिङ डिरेक्टर हुनुहुन्छ र उहाँले लगानी गर्नुभएको समय र उहाँले दिनुभएको लगनशीलताको हामी यहाँबाट व्याख्या गर्न सक्दैनौँ सो थ्याङ्क यू भेरी मच मिस्टर रुद्र बानिया यो जुन स्टेज तपाईँहरू देखिरहनु भएको छ दिस ब्युटिफुल स्टेज इज अ क्राफ्टम्यानसिप अफ ए भेरी भेरी ट्यालेन्टेड एन्ड हार्ड वर्किङ पर्सन उहाँ हुनुहुन्छ अर्जुन विश्वा अर्जुन विश्वा हुनुहुन्छ स्टेज मेन्टेनेन्स डिरेक्टर र उहाँलाई साथ दिनुभएको थियो गङ्गा प्रधानज्यूले प्रेम जोगीज्यूले अनि मधु पराजुलीज्यूले थ्याङ्क यू अल फेरि अब क्यामेरा र एडिटिङमा यो जजेसहरूको पछाडि बसेर अहिले जुन काम भइरहेको छ यो कामको पछाडि धेरै नै मेहनतको जरुरी छ नत्र तपाईँ आफै एकचोटि क्यामेराको पछाडि लेन्स घुमाएर हेर्नुहोस् सो लेट मी रिमेम्बर अल दि क्यामेरा क्रू पहिला हुनुहुन्छ गोविन्द घिमिरे शान्त सुब्बा जो मेरो अगाडि अहिले मुसुमुसु हाँसिरहनु भएको छ सविन तामाङ पूर्ण भेसुवा डम्बर छेत्री सौरभ तिम्सिना जो आफैमा एउटा कुशल लेखक पनि हुनुहुन्छ लिरिसिस्ट पनि हुनुहुन्छ अनि शेषे नेम्बाङ र अरू सहयोगी हातहरू पुर्याउनु भएको छ जस्तै खाना यातायात आदि इत्यादि उहाँहरू हुनुहुन्छ उपेन्द्र लुइटेल कुमार मगर बल विश्वा रूपा गुरुङ उमा कार्की उमा विष्ट
कुमार घले यहाँ सब समग्रमा धीरे धीरे धन्यवाद रहा यू लुकिंग सो ब्यूटिफुल थैंक यू सो मच एंड आई एम सो ग्लैड तपाईको टाइम मेरो ड्रेस सँग म्याच भइरहेछ एब्सोल्युटली यो सल्लाह गरिएको थिएन अवश्य पनि वहाँ नेपालबाट ल्यान्ड हुनुभयो म अर्को ठाउँबाट आएँ फर्चुनेटली दिस मिन्स देयर इज अ रिजन बिहाइन्ड दिस इन्डिड ओके सो फर मेकिङ दिस ब्युटिफुल लेडी लुक मोर गर्जियस देयर आर भेरी भेरी ट्यालेन्टेड ह्यान्ड्स एन्ड दे आर मेकअप आर्टिस्ट फुली गुरुङ मेरो भोइस कप युएसए होइन मेरो डान्स कप युएसए वानका विनर मनिता मगर मेरो डान्स कप युएसए टू का विनर एलिना राई विष्णु मिश्र अनि भीमा सन्यासी सी वर्क्स अन हेयर र फाइनली मेरो भोइस कप युएसएलाई कोअर्डिनेट गरेर यहाँसम्म ल्याउनु हुने हामीसँग तिनजना स्पेसल कोअर्डिनेटर हुनुहुन्छ उहाँ हुनुहुन्छ आदरणीय दाई सुशील विश्वकर्मा सर अनि हाम्रा द जिम हेन्ड्रिक्स अफ आवर कम्युनिटी विष्णु सुनार फाइनली लास्ट नट द लिस्ट हाम्रो समाजको वरिष्ठ सङ्गीतकारको स्थान प्राप्त गरिसक्नुभएका अति नै असल व्यक्तित्व श्री अम्बर सुब्बा तुम्बापो स्क्रिनमा हेर्दाखेरि देखिने अनुहारहरूले मेहनत गरिरहेको छन् जस्तो लाग्छ होइन तर हामीलाई यहाँसम्म पुर्याउन र हाम्रो मेहनतलाई पूर्णता दिनमा थुप्रै अनसिन ह्यान्ड्सहरू हुनुहुन्छ यदि भुलवस कसैको नाम छुटेको छ भने कृपया हामी उहाँहरूलाई पनि नमन गर्न चाहन्छौँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ टु अल द पिपल हु ह्याभ बिन सपोर्टिङ एम बिसीलाई र साथसाथै मेरो डान्स कपलाई पनि राइट विथ दिस आजको यो लाइभ राउन्डको हामी अन्त्यतिर आइसकेका छौँ आजको राष्ट्रिय गानको थिमले भने जस्तै जे गर जसो गर जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो अर्थात् विदेशमा बसेर पनि नेपाली सङ्गीतको जगेर्नामा टेवा पुर्याउनु भएको मेरो भोइस कपका सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद दिन्छौँ तर भनिन्छ नि एक थुकी सुकी सयौँ थुकी नदी भने जस्तै यो हाम्रो प्रयासले मात्र केही पनि हुँदैन यसमा हामीलाई तपाईँको साथ चाहिएको छ 50% भोटिङ टप 12 आउनुभएका कन्टेस्टेन्टलाई हाम्रो जजेसले मूल्याङ्कन गर्नुहुन्छ भने बाँकीको मूल्याङ्कन गर्ने जिम्मेवारी तपाईँहरूलाई छोड्दै हामीले विदेशी रियालिटी सोजहरूमा हुन त अहिले वर्ल्ड कपको माहौल छ कति समय नभनिकन होइन मेहनत नभनिकन कुनै पनि चिजको दायरा नराखेर हामी भोट गर्न एकदम तत्पर रहन्छौँ आशा गर्छौँ हाम्रो यो प्रयासलाई पनि यहाँहरूले उत्तिकै उत्सुकताका साथ साथ दिनुहुन्छ भन्ने कुरामा विश्वस्त हुँदै मेरो भोइस कपको यो टप 12 लाइभ पर्फर्मेन्स राउन्डबाट आज भने बिदा हुन्छौँ आउँदो हप्ताको एपिसोडमा चारजना कन्टेस्टेन्टहरू यहाँहरूको भोटिङको आधारमा बाहिरिने छन् यहाँहरूको भोटिङको पर्खाइ गर्दै म रिमा विश्वकर्मा र म प्रजित राणा बिदा हुन चाहन्छौँ थ्याङ्क यू सो मच